दोस्रो पेजमा जाउँ। यो यो नयाँ गाउँ अभियान अथवा नयाँ सामुदायिक अभियानले चाहिँ साउथ कोरियालाई धनी बनाएको हो र हामीले नेपालमा पनि चितवनमा एउटा सानो गाउँमा एउटा गाविसमा पिप्ले भन्ने गाविस, पूर्वी चितवनको पिप्ले गाविसमा चाहिँ 2003 देखि 2016सम्म यो नयाँ गाउँ अभियान लागू गरेर त्यो गाउँलाई धनी बनाएका छौँ र पूर्ण परिवर्तन भएको गाउँ भएको छ। अनि त्यसको निम्ति हामीले यहाँ म एउटा फ्ल्याग देखाउन चाहन्छु। यो नयाँ गाउँ अभियानको फ्ल्याग हो। यो फ्ल्याग चाहिँ कस्तो छ भने पुरै हरियो फ्ल्याग छ। यसको अर्थ हरित क्रान्ति हो। अनि यसमा 3टा पात छन्। त्यो पात भनेको चाहिँ परिश्रम, स्वयंसेवा र सहकार्य हो। तलको फेद चाहिँ राष्ट्र बलियो हुन्छ भन्ने हो, राष्ट्रको जग बलियो हुन्छ भन्ने हो। अनि यो पुरै पहेँलो गोलो आकार चाहिँ गोलोले पृथ्वी जनाउँछ अथवा विश्वभर पहेँलो रङले चाहिँ धनी हौ भनेर जनाउँछ। विश्वका मानिसहरू सबै धनी हुन सकुन् भन्ने इच्छा हो। अनि यो गाउँ पहिला यो फ्ल्यागमा नयाँ गाउँ लेखिएको छ। नयाँ गाउँ लेख्नुको कारण चाहिँ के हो भने गाउँ धनी भयो भने मात्रै सहर धनी हुन्छ र देश धनी हुन्छ भन्ने हो। पुरै हरियोको अर्थ के हो भने पुरै देशमा हरित क्रान्ति आवश्यक हुन्छ। एउटा हरित क्रान्ति गर्दाखेरि बाँझो जमिनमा चाहिँ तरकारी खेती, अन्न खेती, फलफुल खेती, जडीबुटी खेती लगाएर हरियाली कायम गर्ने र त्यस्तै गरी अरू संरक्षित वन र पार्कहरूलाई चाहिँ त्यही किसिमले नै बिरुवा रोपेर हरियाली कायम गर्ने। यसरी पुरै देशलाई वर्षैभरि सधैँ हरियो बनाउनु पर्छ भन्ने मान्यता राख्दछ यो अभियानले। अनि हरियो हुने बित्तिकै सबै मान्छेले खाना लाउन पाउँछन् र वातावरण पनि संरक्षण हुन्छ र पुरै देश धनी हुन्छ भन्ने मान्यता हो। अब यो अथवा सबै धनी चाहिँ के गरी हुने? धनी भन्नाले आत्मिक रूपले धनी र अथवा ज्ञानले पनि धनी र भौतिक किसिमले अथवा धन सम्पत्तिले पनि धनी। यो अभियानले चाहिँ धनीलाई भौतिक रूपले अथवा धन दौलतले अथवा पैसाले मात्रै धनी भएकोलाई धनी मान्दैन। यो चाहिँ पूर्ण रूपले ज्ञान अथवा आत्मिक रूपले चाहिँ मान्छे सुसज्जित हुन आवश्यक छ भन्दछ। अब हामीहरूको देशमा, हाम्रो देशमा चाहिँ अहिले जुन किसिमको समस्याहरू आइरहेका छन् त्यसमा जानुभन्दा अगाडि फन्डामेन्टल केही कुराहरू गर्छु र अनि हाम्रो देशको केही कुराहरूमा जान्छु। दिगो विकासको निम्ति पालना गर्नुपर्ने 3वटा मान्यताहरू छन्। परिश्रम, स्वयंसेवा र सहकार्य, यी 3टा मान्यताहरू हुन्। परिश्रम भन्नाले चाहिँ अब यहाँ हाम्रो साथीहरू कतिपय बिब्लिकल्ली मोटिभेटेड भएको साथीहरू पनि हुन सक्नुहुन्छ र कतिपयलाई बाइबल थाहा नभएको साथीहरू पनि हुन सक्नुहुन्छ। केही छैन। बाइबलले के भनेको छ भने 2 थेसलोनिकी 3 अध्यायको 10 पदमा कसैले काम गर्दैन भने त्यसले नखाओस् भनिएको छ अथवा परिश्रम गरोस् भनेको हो। त्यो पहिला काम गर अनि मात्रै खाना खाऊ भनिएको। त्यसैले सत्यतामा रहनको लागि पनि परिश्रम आवश्यक हुन्छ र सम्पूर्ण रूपले देशलाई अग्रगामी पथमा लैजान पनि परिश्रम आवश्यक हुन्छ। अनि अर्को चाहिँ स्वयंसेवा। स्वयंसेवाको अर्थ चाहिँ के हो भने आफ्नो काम आफै गर्नुहोस् र अरूलाई सेवा गर्नुहोस् भनेको हो। अब हामी कतिले अरूलाई एकदम अराउने त्यस्ता खालको कामहरू गरिरहेको हुन सक्छौँ। आफ्नो घर परिवारमा पनि श्रीमतीले भाँडा माझ्नै पर्ने, श्रीमतीले लुगा धोइदिनै पर्ने जस्ता सोचहरू हामीहरूको समाजमा व्याप्त छ। यी सब कुराहरू चाहिँ गलत हुन्। आफ्नो काम चाहिँ आफैले नै गर्नुपर्छ र त्यो चाहिँ हामीले आफ्नो घरबाट, घर परिवारबाट सुरु गर्नुपर्छ भन्ने मान्यता राख्दछ। त्यसपछि आफ्नो छिमेकीलाई सेवा गर्न सुरु गर्नुपर्छ र जब मानिसले आफ्नो छिमेकीलाई सेवा गर्छ
त्यसपछि छिमेकी चाहिँ हामीहरूको प्रेमबाट प्रभावित भएर उनीहरूले हामीसित एउटा राम्रो सम्बन्ध राख्दछन्। त्यसले समाजमा शान्ति कायम गर्न ठुलो सहायता पुर्याउँछ। र अर्को चाहिँ सहकार्य हो। सहकार्यमा चाहिँ कुनै पनि कामहरू तपाईँले व्यवसाय गर्नुहोस् अथवा सामाजिक कामहरू गर्नुहोस्, एक्लै नगर्नुहोस्। त्यो अवस्थामा सामूहिक रूपले धेरैजना मिलेर काम गरेर त्यसले चाहिँ प्रतिफल राम्रो यो किसिमले चाहिँ एकदम यो सहकार्य आवश्यक हुन्छ। कोरियामा मैले अनुभव गरे अनुसार चाहिँ त्यहाँ पुरै देश त्यहाँ सेमाओल भन्ने सहकारी छ अनि त्यो सहकारीले तयार गरेको देश हो। त्यो सहकारीले चाहिँ गाउँ गाउँमा सबै आमा समूहलाई सुरुमा परिचालन गरेको थियो र त्यसपछि बिजनेसमा पनि त्यो परिचालन भयो, किसानमा पनि त्यो परिचालन भयो, व्यवसायमा नि त्यो परिचालन भयो। त्यसरी पुरै देशभरि नै एउटै सेमाओल सहकारी भन्ने छ। त्यसको एउटा त्यसले ब्याङ्कको जस्तै गरी काम गर्छ, एटिएम पनि चलाउँछ। त्यो ठुलो सहकारी हो, एसियाकै ठुलो सहकारीमा पर्दछ त्यो। अब जे होस्, सहकारीको अवधारणा चाहिँ हामीले गाउँदेखि एकदम राम्रोसित एड्याप्ट गर्नुपर्छ। तर सहकारी चाहिँ के हुनुपर्छ त भन्दा समुदायलाई सहयोग गर्ने र सुपथ मूल्यमा कुनै पनि वस्तुहरू उपलब्ध गराइदिने र अनि समुदायको चिज उब्जनी भएको चिजहरू बजारमा एकदम मूल्य तोकेर किसानलाई चाहिँ नोक्सान नहुने गरी अनि बजारमा बेच्ने विधि एड्याप्ट गरेको छ। यो हिसाबले हामी अलिक यसमा कमजोरै छौँ। म अब यो तीनटा मान्यता जब देशमा चाहिँ यो तीनटा मान्यता लागू हुन्छ अनि मात्रै देश धनी हुन सम्भव छ भन्ने कुरो छ। त्यसले गर्दाखेरि यो हामीहरू सिकाउन त सिकाइरहेछौँ, विभिन्न तालिमहरू दिएर भ्याएसम्म गरिरहेका छौँ। तर पनि यो चाहिँ सरकारले नै यसमा केही सहायता गरेर अथवा हामीलाई पनि परिचालन गरेर लग्यो भने मात्रै सम्भव हुन सक्छ, नत्र भने गाह्रो छ। अब अर्को पेजमा जाउँ। जनस्तरमा विकासको निम्ति कस्तो सङ्गठन हुनुपर्छ त? यस्ता कामहरू गर्नको लागि अथवा दिगो विकास गर्नको लागि चाहिँ कस्तो किसिमको सङ्गठन बनाउने? पहिला जनस्तरमा सङ्गठन हुनुपर्छ विकासको लागि। यहाँ विकास भन्नाले विकास दुई प्रकारको हुन्छ। एउटा चाहिँ राष्ट्रले गर्ने ठुला पूर्वाधारको विकास, त्यहाँ चाहिँ सबै जनता समावेश हुनुपर्छ भन्ने ग्यारेन्टी छैन। जस्तो निजगढमा बनाउन लागि एयरपोर्ट, त्यो चाहिँ जनता समावेश हुनुपर्ने भन्ने होइन। त्यो जनताले गएर कुटो गोदालो गर्न थाल्यो भने त्यो झन् बिग्रिन सक्छ। त्यसको लागि छुट्टै मापदण्ड हुन्छ अनि त्यो इन्टरनेसनल स्ट्यान्डर्डको हुनु पर्यो। त्यसले गर्दाखेरि त्यो हुँदैन। त्यसरी ठुला ठुला हाइवे, ठुला ठुला रेलवे अनि त्यस्तै गरी बिजुलीका प्रसारण लाइनहरू, ठुल्ठुला हाइड्रो पावरहरू, यी सबै राज्यले गर्ने कामहरू हुन् भने जनताले गर्ने काम के हो त भन्दा जनस्तरमा सानातिना गाउँका बाटोहरू, त्यस्तै गरी कुलो, कुवा अथवा अरू स्कुलहरू पनि बनाउन सकिन्छ होइन। सबै प्रकारका गाउँमा हुने जति पनि वृद्धाश्रम, बाल आश्रम, धेरै प्रकारका कुराहरू, खेतीपाती पनि सामूहिक गर्न सकिन्छ। यो चाहिँ के हो त? सामूहिक काम हो। त्यो सामूहिक कामको निमित्त चाहिँ राज्यले यदि कुनै परियोजना लगेको छ भने त्यहाँ उपभोक्ता समिति भनेर बनाइन्छ। त्यसलाई कोरियामा चाहिँ गाउँ विकास समिति भनियो र नेपालमा पनि गाउँ विकास समिति चाहिँ योभन्दा अगाडि गणतन्त्र आउनुभन्दा अगाडिसम्म गाउँ विकास समिति थियो। त्यो गाउँ विकास समिति कसरी लागू गरेको थियो भने कोरियाको हुबहु त्यही नै वर्डलाई नेपालमा एड्याप्ट गरिएको थियो। अब जे होस्, यो गाउँ विकास समिति अथवा उपभोक्ता समिति भन्नुहोस्, त्यसमा को हुनुपर्छ त भन्दा गाउँको अगुवा हुनुपर्छ। अगुवाले तलब लिनु हुँदैन। अनि त्यहाँबाट गाउँलेहरू हुनुपर्छ
अनि सरकारी प्रतिनिधि हुनुपर्छ। यो 3 किसिमका मानिसहरू को एउटा सङ्गठनलाई चाहिँ उपभोक्ता समिति भनिन्छ। अहिले गाउँमा चाहिँ के गरिएको छ भने कुनै अगुवा भनेर त्यति विधि तोकिएको अथवा तालिम दिएको त्यस्तो व्यक्ति छैन कि त यतिकै अध्यक्ष तपाईँ हुनुभयो भनेर लगाइएको छ। त्यो किसिमको एउटा टिके नीति सही छ भन्ने सवाल पनि अहिले उठिरहेको छ। किन भन्दा गाउँमा अहिले जति पनि विकासका कामहरू गरिरहेका छन् त्यो समितिले ठेकेदार लगाएको अनि तिनीले यति यति म बनाउँछु भनेर ठेकेदारले बनाएको र अनि त्यसपछि पैसा पनि गाउँले लगानी नगरेको अनि ठेकेदारले चाहिँ बाहिरबाट मान्छे लिएर आएर त्यो काम सम्पन्न गरेर अनि कागजी रूपमा मात्रै साइन गरेर पठाएको र मुनाफा चाहिँ सबै ठेकेदारले लिएर टाप कसेको त्यस्तो खालको उपभोक्ता समिति अहिले नेपालभित्र चालु छ। सबै ठाउँमा त्यस्तो नहोला तर धेरै ठाउँमा त्यस्ता घटनाहरू आइरहेको अवस्था छ। यो चाहिँ गलत छ। यो गाउँको मानिसहरूले आफैले नै सामाजिक काम गर्नुपर्छ र उनीहरूले गरेको विकास मात्रै दिगो हुन सक्छ। गाउँको मान्छेलाई हात बाँध्न लगाएर विकास गर्छु भनेर चाहिँ सरकारले यदि त्यस्तो नीति लागू गरिरहने हो भने त्यो विकास दिगो हुँदैन र त्यो विकास केही समयपछि चाहिँ नष्ट हुन्छ अथवा त्यो हराउँछ, कसैको सम्झना योग्य पनि हुँदैन। जतिसुकै राम्रो कामहरू भए तापनि ती कामहरूलाई दिगो हुन चाहिँ जनताको अनिवार्य र स्वतःस्फूर्त सहभागिता आवश्यक पर्छ। अब अर्को पेजमा जाउँ। काम गर्ने कसरी त भन्दा सरकारले दिने कुराहरू र जनताले दिने कुराहरू छुट्याउन सक्नुपर्छ। सरकारले जिन्सी दिनुपर्छ, पैसा दिनु हुँदैन। प्रविधि दिनुपर्छ, अनुगमन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र सरकारी जमिन छ भने सरकारी जमिन दिनुपर्छ गाउँको निमित्त। अनि अर्को जनताले दिने के हो त भन्दा सामूहिक श्रम गर्नुपर्छ। अनि यदि नम्बरी जग्गामै बाटो गइरहेको छ भने त्यो बेलामा नम्बरी जग्गा नि दिनुपर्छ। जग्गा पनि जनताले दिन सक्ने हुनुपर्छ अथवा दिन्छन् पनि, दिइरहेका छन्। स्थानीय स्रोतको परिचालन हुनुपर्छ। गिटी, बालुवा, काठ के छ ती कुराहरू। अनि गाउँमा ट्र्याक्टर छ भने ट्र्याक्टर युज हुनु पर्यो। अन्तबाट ट्र्याक्टर लिएर आउने गर्नु भएन। अनि दान पनि उठाउनुपर्छ र पैसा जनताले लिनु हुँदैन। अहिले एकातर्फ सरकारले गाउँमा पुर्याएको छ पैसा र जनतालाई बोलाएर यो पैसा समातिहाल न भनेर समात्न लगाएको छ। अनि त्यो पैसा लिएर जनता चाहिँ ठेकेदार कहाँ गएर यो विकास गरिदेऊ न भनिरहेछ। यो गलत प्रविधि छ। यसरी सरकारले पैसा नदिने, सामान दिने, सिमेन्ट दिने, रड दिने, तार दिने, मिक्सचर मेसिन दिने, इन्जिनियर दिने, यस्तो दिने भने गाउँलेले श्रम गर्ने अनि त्यस्तै गरी श्रमदान गर्ने के छ त्यहाँको चिजहरू दिने त्यो विधि अपनाउने बित्तिकै विकासले गति लिन्छ। यसमा कस्तो विधि हुनुपर्छ? सुरुमा अध्ययन हुनु पर्यो, त्यसको त्यो फिजिबिलिटी कस्तो छ, अनि योजना बन्नु पर्यो, भेला हुनु पर्यो गाउँलेहरूको, अनि गाउँ विकास समिति अथवा उपभोक्ता समिति गठन गर्नु पर्यो, अनि कार्य सम्पादन गर्नु पर्यो, समापन गर्नु पर्यो, अनि त्यसको संरक्षण गर्नु पर्यो र सामाजिक स्वामित्व चाहिँ जनताले ग्रहण गरेको हुनुपर्यो। यति हुने बित्थामा हामी सबै चाहिँ ग्रामीण पर्यटनको लागि एकदम उपयोगी अथवा क्रिस्चियन साथीहरू आउनुभएको छ भने कसैले ल भनौँ चर्च बनाउँदै हुनुहुने चौधारलाई भित्र चाहिँ खुसीहरूलाई सहितको चर्च बनाउनु पसिना चुहिएको हुन्छ। उनीहरूले माया गरी बगैँचा लगाउनु भयो भने सधैँ नै त्यो हरियाली
र एकदम राम्रो देखिन्छ पनि। त्यस्तै कसैले तपाईहरु कोही हिन्दू हुनुहुन्छ भने मन्दिर बनाउनु भएको छ, कोही मुस्लिम हुनुहुन्छ भने मस्जिद बनाउनु भएको छ भने त्यही विधि लागू गर्नुहोस्। त्यसले के हुन्छ त भन्दा यो दिगोपन चाहिँ एउटा क्रिएट गर्न सक्छ। त्यस्तै अब के गर्ने त? गाउँमा गर्ने कुरा चाहिँ 3 थोक मात्रै गर्नुपर्छ। हामीले वातावरण मैत्री परियोजना माग्नुपर्छ। एउटा वातावरण मैत्री भन्नाले बाटोघाटो बनाउने, त्यसको वरिपरि बिरुवा रोप्ने, त्यस्तै गरी वन जङ्गल क्रिएट गर्ने, वृक्षारोपणको आयोजना गर्ने। त्यस्तै अहिले नेपालमा करिब करिब 8 अर्ब बिरुवा चाहिँ रोप्नुपर्ने भनेर निकालिएको छ। हिमालका नाङ्गा डाँडाहरू, अझै खोजतिरका नाङ्गा डाँडाहरू, पहाडका नाङ्गा डाँडाहरू र कयौं तराईका भूभागहरूमा पनि बिरुवा चाहिँ त्यति जे होस्, यो चाहिँ नेपालमा म्यासिभली जानु आवश्यक छ। अर्को आय आर्जनको परियोजना। यस्ता वातावरण मैत्री परियोजनामा चाहिँ सरकारले देशभरि नर्सरीको अथाह नर्सरी क्रिएट गर्नु सक्नुपर्छ र जनतालाई सित्तैमा जनतालाई चाहिँ बिरुवा बाँडेर अनि रुख रोप्न लगाउनु पर्छ। चीनले, हाम्रै छिमेकी देश चीनले चाहिँ मार्चमा वृक्षारोपणको दिन छ उनीहरूको। मार्च 12 तारिक हो कि जस्तो लागेछ। अनि त्यो दिन उनीहरूले के गर्छ भने प्रत्येक जनतालाई चाहिँ 10 वटा बिरुवा हातमा दिन्छ र देशभर उनीहरूले बिरुवा रोप्ने ठाउँ क्रिएट गर्छ र त्यो ठाउँमा रोप्न लगाउँछ। त्यसले गर्दाखेरि यो वृक्षारोपण चाहिँ एकदम बृहत किसिमले जानुपर्छ। अर्को आय आर्जनको परियोजना। आय आर्जनको परियोजनामा एकदम धेरै गाउँलेलाई कुनै पनि परियोजना दिँदाखेरि रुलमलिने टाइपको नाफा नहुने खालको परियोजना दिनु हुँदैन। जस्तो साउथ कोरियाले पनि के गरेको थियो भने गाई र बङ्गुर चाहिँ बाँडिएको थियो घर घरमा। अनि त्यो बङ्गुरले त एकैचोटि 18 वटा भन्दा बढी बच्चा जन्माउँछ। 20-22 वटा पनि जन्माएको पाइएको छ। अनि धेरै बच्चा जन्माएपछि धेरै त्यो बिक्री गर्दाखेरि चाहिँ धेरै पैसा आउने। त्यसरी बङ्गुर पालन चाहिँ उनीहरूसित बङ्गुर थिएन। अनि नेदरल्यान्ड, जर्मनीबाट बङ्गुर लिएर आएर बङ्गुर पालन गर्न लगाएको थियो। त्यस्तै गरी नेपालमा पनि कुखुरा पालन होला, बङ्गुर पालन होला। के हुन्छ? तरकारी अथवा फलफुल खेती के छ सम्भव, हैन? अब हुने किसिमको आय आर्जनका परियोजना व्यापक रूपले परिवर्तनका परियोजनाहरू ल्याउनु। हाम्रो देश चाहिँ भने सानो सोसाइटीमा यहाँ छन्, अस्तित्वमा छन्। त्यसले गर्दाखेरि अहिले भर्खर कम्प्युटरको युग आउन थालेपछि वाइफाई परिवर्तन हुँदै गइरहेको मात्रै हो। नत्र पनि एउटा के छ भन्दा पुरानो कुराहरूलाई हामीले धेरै किपिङ गर्नु, कुनै न कुनै कुराहरू किपिङ गर्नुपर्ने हुनसक्छ। जस्तो विश्व सम्पदा सूची, त्यसको संरक्षण गर्नुपर्छ। त्यसको पर्यटनको लागि एउटा स्रोत हो त्यो भने हिमालको। त्यस्तै कतिपय कुराहरूको त्यस्तो हुन सक्छ। तर कतिपय ज्ञानका कुराहरू चाहिँ नयाँ हुनु आवश्यक छ। जस्तो पुरानो युगमा इन्टरनेट भन्ने कुरो छँदै थिएन। अब अहिलेको शिक्षा त्यो इन्टरनेटसित सम्बन्धित भएर जानुपर्ने छ। त्यस्तै गरी पहिला ब्याट्रीको गाडी भन्ने छँदै थिएन। अब ब्याट्रीको गाडीको युग आयो। अब त्यस्तै गरी सोलरको युग आयो। यी नयाँ कुराहरू चाहिँ हामीले एकदम जान्नै पर्ने, सिक्नै पर्ने कुराहरू। त्यस्तै आत्मिक परिवर्तन गर्दाखेरि मात्रै हामीले के हुन सक्छ त भन्दा एकदम जकडिएको समाजलाई तालिम दिएर त्यसलाई नयाँ युगतर्फ हामी जाउँ भनेर डोर्याउनु आवश्यक हुन्छ। यदि डोर्याउनको लागि त्यसरी हामीले धेरै प्रकारका कार्यक्रमहरू ल्याउन सक्यौँ भने त्यसले मात्रै समाजमा परिवर्तन ल्याउन सक्छ। यो चाहिँ 3 प्रकारको भयो। वातावरण मैत्री, आय आर्जन र आत्मिक परिवर्तन अथवा केही मेन्टल रिफर्मका कुराहरू हुन्।
अब यो कामहरू जे कामहरू समाजमा भइरहन्छ त्यसको चाहिँ मूल्याङ्कन हुनु जरुरी छ। एउटा सम्भाव्यता अध्ययन हुनु पर्यो, अनि अर्को मध्यावधि मूल्याङ्कन हुनु पर्यो र अन्तिम मूल्याङ्कन हुनु पर्यो। यो तीनटा चाहिँ सरकार र जनता भएर मिलेर यदि हामीले गऱ्यौँ भने मात्रै सम्भव हुन सक्छ। अब के नेपालमा चाहिँ भ्रष्टाचार निर्मूल हुन सक्छ त? यो त हामीले अहिले एकछिनको लागि कोरियाको एउटा कोरियाले पनि यही किसिमको सिद्धान्त अपनाएर गरेको थियो। नेपालमा यो युनिभर्सल हो, एउटा अहिले सारा अफ्रिका चाहिँ यही सिद्धान्तलाई अपनाएर चाहिँ एकैचोटि अफ्रिकाको 22वटा देशको राष्ट्रपतिहरूले आफ्नो टिमहरू लिएर कोरिया पुगेर कोरियामा तालिम लिएर गएर अफ्रिकाभरि नै त्यहाँ चाहिँ अहिले यो अभियान, नयाँ गाउँ अभियान लागू गरेका छन्। हामीले पनि बेलैमा लागू त गरेका हो, तर पिप्लेमा पनि करिब करिब 250वटा टिमले चाहिँ सहकारीका विभिन्न प्रकारका सहकारीका टिमले पूर्व नेपालदेखि पश्चिम नेपालका टिमहरूले धेरैले भ्रमण गरेर आएका छन्। त्यहाँ धेरै सिकेका छन्, नसिकेको होइन। तर हाम्रो चाहिँ के भयो त भन्दा एकदम वर्किङ एक्सन जहाँ हुने हो त्यो ठाउँमा सरकारको नीति ठिक भएन। त्यसको लागि राष्ट्रिय योजना आयोग जस्तो ठाउँबाट चाहिँ के हुनुपर्छ भने मार्गनिर्देश हुनुपर्छ, कसरी काम गर्ने। गाउँमा उपभोक्ता समितिले काम गर्ने चाहिँ सिस्टम ठिक किसिमले डिफाइन हुन सक्नु पर्यो। अब हामीले यो कुराहरू त सरकारलाई, विभिन्न मन्त्रालयका मानिसहरूलाई, मेजर पार्टीहरूको पार्टी कार्यालयभित्र पनि सयौं किताबहरू लगेर दिएका छौँ, अनि त्यहाँ धेरै प्रकारको तालिमहरू पनि दिएको छ। तर हाम्रो यो सिस्टमले के गर्छ भने भ्रष्टाचार चाहिँ शून्यतामा ल्याउँछ। किनभने जनतालाई पैसै देखाएन भने र त्यहाँ जिन्सी मात्रै दिँदाखेरि, त्यो पनि सरकारी कम्पनीहरूबाट आफ्नै देशको उत्पादन लगेर दिँदाखेरि आफ्नो देश धनी हुन्छ। त्यो हिसाबले त्यहाँ चाहिँ भ्रष्टाचार हुने सम्भावना चाहिँ एकदम न्यून हुन्छ। अब त्यो सिस्टमलाई लागू नगरेको कारणले चाहिँ अहिले जे जति भ्रष्टाचारका कुराहरू आइरहेका छन् त्यो बढिरहेको हुनसक्छ। यो चाहिँ कस्तो भने नेपालमा कानुनी रूपले नै कस्तो किसिमका कानुनहरू बनाएको छ भने कानुनमा नै तर, तथा, तथापि, तर पनि यस्ता यस्ता शब्दहरू, शब्दजालहरू चाहिँ धेरै राखिएको छ। त्यही भएर मान्छे मारेर जेल बसेका मान्छे पनि के भन्छ त भन्दा त्यो ऊ नै घटाएर उसको त्यहाँ जेल बस्ने म्याद नै घटाएर चाँडै नै निस्किन्छ। अनि निस्केपछि एउटा त्यसले के देखाउँछ त भन्दा एउटा फितलो कानुन भनेर प्रमाणित गर्छ। त्यो के किन हुन्छ त्यस्तो भन्दा होलाई हो, होइनलाई होइन, ठिक छ भने ठिक छ, ठिक छैन भने छैन भन्ने त्यस्तो खालको स्पष्ट कानुन छैन। त्यो भएपछि शब्दजालले भरिएका कानुनहरू जबसम्म हाम्रो देशमा रहिरहन्छ तबसम्म पहिलो कुरो चाहिँ हाम्रो देश जगडिन सक्छ। भ्रष्टाचार गर्न मिल्ने खालका कानुनहरू नेपालमा धेरै बनाइएको हुनसक्छ। त्यसले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। अर्को हाम्रो मेन्टालिटी चाहिँ सबैको त्यस्तो नहोला, तर कानुन बनाउने व्यक्तिहरूको मेन्टालिटी चाहिँ त्यो भएको हो कि जस्तो लाग्छ मलाई। अब नेता जनता सबै धनी हुन सक्छन्, घुस खान पर्दैन। म यस सम्बन्धी चाहिँ किन आएँ भने म कोरियामा लामो समय बसेँ, अनि यहाँ पनि त घुसखोरी त थियो होला भन्ने लाग्यो। अनि कोरियाको युद्ध पश्चात कोरियामा चाहिँ 1950देखि 53सम्म चाहिँ कोरियाली युद्ध भएको थियो। 25 लाख मान्छे मारिएको थियो। त्यसपछि करिब करिब झन्नै 8 वर्ष चाहिँ अत्यधिक घुसखोरी भएको थियो र लुटपाट भएको थियो। खानेकुराहरू थिएन, अनि सरकार कहिले ढल्ने, मन्त्रीमण्डल फेरि गर्ने एकदम अस्थायी सरकार थियो। अनि त्यस्तो बेलामा घुसखोरी अत्यधिक बढ्यो, अनि मान्छेहरूले खान पनि पाएको थिएन। 1959मा नेपालले 70 टन चामल लगायत अरू थोक पनि लगेको भन्ने सुनिन्छ। जे होस्, खाद्यान्न चाहिँ 70 टन नेपालले कोरियाको भोकमरी लागेको बेलामा सहायता गरेको रहेछ, अनुदान दिएको रहेछ। अनि त्यो चामल खाने मान्छेहरू चाहिँ त्यहाँ बुढा प्रोफेसरहरूले आएर मसित हात मिलाएर मैले तपाईँहरूले पठाएको चामल हामीले खायौँ र त्यसरी बाँचेका मान्छे हौँ भन्दै थिए। नेपाल पनि
कोरिया भन्दा झन् धेरै धनी हुनुपर्ने देश, किन गरिबको गरिब नै छ। त्यसले गर्दाखेरि यो सेमाउलुन्दुङ अथवा नयाँ गाउँ अभियान चाहिँ तपाईँहरूले लागू गर्नुहोस् नेपालभित्र, र यसले मात्रै नेपाल धनी हुन सक्छ र घुसखोरी विहीन भ्रष्टाचार विहीन समाज क्रिएट गर्न सक्छ भनेर उहाँहरूले भन्नुभयो र मैले त्यसको अध्ययन गरेँ। र हेर्दाखेरि अब 1960मा कोरिया नेपाल 60सम्म नेपाल धनी थियो, कोरिया गरिब थियो। नेपालको पर क्यापिटा इन्कम 1960मा $80 भन्दा माथि छ, कसैले $200 $242 को हाराहारी थियो भन्छन् है, कसैले $80 भन्छन्। अब जे होस् स्पष्ट त्यति छैन। जे होस् त्यति बेलासम्म चाहिँ $79 मात्रै छ साउथ कोरियाको पर क्यापिटा इन्कम। आजको साउथ कोरियाको पर क्यापिटा इन्कम कति छ त भन्दा $33,000 छ। त्यस्तो भिखमङ्गा देश कसरी चाहिँ धनी हुन पुग्यो त भन्दा यो अभियानले धनी हुन पुग्यो। यो अभियानलाई त्यहाँका सारा नेताहरू, विपक्षी दलका, सरकारमा भएका दलका सबै प्रकारका मान्छेहरूले चाहिँ यो अभियानको फन्डामेन्टल सबै कुराहरू सिकेर उनीहरूले समाजमा लागू गरेको कारणले देश चाहिँ के हो त भ्रष्टाचार विहीन हुँदै गयो। त्यहाँ भ्रष्टाचार छँदै छैन भन्ने चाहिँ होइन, किनभने कोरियाको पनि 4वटा राष्ट्रपतिलाई चाहिँ जेलमा हालिएको छ। भ्रष्टाचार भएर नै जेलमा हाल्यो नि। तर त्यो भ्रष्टाचार चाहिँ कहाँ भयो त भन्दा ठुला ठुला ठाउँमा मात्रै भयो। हाम्रो चाहिँ यहाँ भ्रष्टाचार चाहिँ के भयो त भन्दा ठुला ठुला ठाउँ भन्नाले ठुलो हाइवे बनाउँदा, यस्तै प्लेन किन्दा, के गर्दा, एयरपोर्ट बनाउँदा, त्यस्तो के ठुल्ठुला पूर्वाधारका कामहरूमा अब त्यहाँ पनि भ्रष्टाचार छ। त्यो संसारमै निमिट्यान्न भएको देश कमै होला। युरोपमा अलिक कम छ भ्रष्टाचार, त्यति मात्रै हो। भ्रष्टाचार कम हुने र बढी हुने भन्ने कुरो हो। तर यो लोवर लेभलमा, स्थानीय लेभलमा भ्रष्टाचार चाहिँ हामीहरू कहाँ छ? त्यो स्थानीय लेभलमा भएको भ्रष्टाचारले चाहिँ के गर्छ भने चामलमा मिसावट, तेलमा मिसावट, अनि खाद्यान्न सबै प्रकारका खानेकुराहरूमा मिसावट, त्यसले के गरिदिन्छ त भन्दा भन्सार छलीदेखि लिएर धेरै प्रकारका कुराहरू आउँछ। त्यसले जनतालाई प्रत्यक्ष प्रभाव पार्दछ, स्वास्थ्यमा प्रभाव पार्छ, अनि आर्थिक तनाव ल्याउन सक्छ र महँगी बढ्न सक्छ। यो चाहिँ नेपालमा व्याप्त भयो। त्यसले गर्दाखेरि यसलाई पूर्ण रूपले तल झार्नै पर्छ। यो झार्नको लागि हामी पूर्ण रूपले कटिबद्ध हुनुपर्छ। अनि यो चाहिँ ल नेता जनता सबैले चाहिँ घुस खानै नपर्ने चाहिँ के गरी हुनसक्छ त? यस सम्बन्ध अनि मलाई एउटा मेरो चिनजानको एकजना चाहिँ मैले पढाउने युनिभर्सिटी भएको सिटीको एउटा किमसन सिटीको चाहिँ एउटा सिटीको मेयरले मलाई त्यो सिटीको काउन्सिलरमा लगेको थियो। यो फरेनरहरू धेरै भएकोले गर्दाखेरि फरेनरहरूको समस्याको निमित्त हल गर्नको लागि चाहिँ मलाई सल्लाहकार बनाएर 4 वर्ष राख्यो। अनि त्यो 4 वर्षको अवधिमा मैले त्यहाँ उससित, त्यो मेयरसित चाहिँ मैले यसरी सोधेँ, साथीभाइ जस्तै थिए, अनि तपाईँले कति घुस खानुहुन्छ भनेर मैले सोधेँ। मैले खान्न भने, अनि होइन फेरि चुनाव लड्नु पर्ला, अनि तपाईँ घुस नखाइ हुन्छ, तपाईँको परिवार होला, यो सरकारले दिएको केही भत्ताले मात्रै काम चल्ला र यसरी पनि भनेको थिएँ। ती मेयर चाहिँ आफ्नो अफिसमा आउँदाखेरि उनी आफ्नै गाडीमा चढेर आउँथे र त्यो सिटीको छुट्टै नगरपालिकाको गाडीमा चाहिँ त्यो फङ्सनहरूमा मात्रै उनीहरूले सरकारको गाडी युज गर्थ्यो र बाहिर चाहिँ उसले सरकारी गाडी युज गर्नु थिएन। अनि त्यसले के भने हामीले घुस खान पर्दैन, जनताले पनि घुस खान पर्दैन। किन पर्दैन भने जब हामी मेयर भयौँ, मेयर भइसकेपछि हामीलाई चाहिँ सरकारले यो विकास गर्छु भनेर हामी आएको हुन्छौँ। त्यो अनुसार चाहिँ हामीलाई पहिले थाहा हुन्छ विकास नभएको क्षेत्रमा कसरी विकास गर्ने। अनि योजना बनाउनुभन्दा अगाडि नै हामीले त्यहाँ जग्गा किन्छौँ र त्यो कर्मचारीले नि किन्छ, व्यवसायीले नि किन्छ, पोलिटिसियनले किन्छ, सबैले किन्छन्। जससित पैसा छ जनताले, नर्मल जनताले नि किन्छ। किनिसकेपछि त्यो ठाउँमा जब बृहत योजना लगिन्छ,
अपार्टमेन्टहरूको बस्ती विकास, एउटा अपार्टमेन्टहरूको चाहिँ बस्ती विकास भयो भने कोरियाले चाहिँ के गर्छ भने करिब 1 लाख मान्छेको एउटा नयाँ गाउँ तयार गर्छ। अनि त्यस्तो गाउँहरूमा त्यहाँ स्कुल पनि जानुपर्छ, हुलाक जानुपर्छ, हेल्थ पोस्ट जानुपर्छ, सानो सानो एउटा हस्पिटल जस्तो पनि जानुपर्छ, सानो मार्केट जानुपर्छ, सबै प्रकारको कुराहरू जानुपर्छ। अनि त्यसको लागि एउटा बृहत एरिया चाहिँ क्याप्चर गरेको हुन्छ। त्यो एरिया चाहिँ एकजना मान्छेको पैसाले पुग्दैन, धेरै मान्छेहरूले। अनि त्यो मूल्य बढ्छ आफै। बेच्नेवालाले मलाई यति दिन्छ भने म दिन्छु भनेर बेच्न त तयार हुन्छ। र त्यति बेला जोसित पैसा छ त्यो मान्छेहरू चाहिँ त्यहाँ गएर किन्छन्। त्यो किनेपछि पनि मूल्य बढ्छ। अब जब विकास हुन्छ, त्यो विकास भइसकेपछि फेरि मूल्य बढ्छ। यसरी त्यहाँको जुन सिटीको विकास चाहिँ एकदम द्रुततर गतिमा वृद्धि हुँदै गइरहेको, विकास भइरहेको कारणले गर्दाखेरि तिनले के भन्यो भने जब मूल्य बढ्छ, त्यो एक ठाउँको मूल्य होइन, त्यो सिटीको कर्नर कर्नरसम्म सबै ठाउँको मूल्य बढ्छ। अनि मलाई पैसा कमाउन मलाई चाहेको पैसा त त्यो मूल्य वृद्धि हुँदाखेरि, मैले किनेको जग्गाको मूल्य वृद्धि हुँदाखेरि सित्तैमा आइहाल्यो। त्यसले गर्दाखेरि त्यहाँ त प्रोफेसरले नि कमाउँछ, कर्मचारीले नि कमाउँछ, सबै पोलिटिसियनले नि कमाउँछ। यो कसैले भ्रष्टाचार गरेर खानुपर्छ भन्ने मान्यता रहँदैन। यही हो यो नेपालभित्र पनि अहिले हुनुपर्ने कुरो त्यही हो। यसको लागि के हुनुपर्छ त भन्दा नेपालले बस्तीको अहिले जथाभावी बस्ती जब वर्षायाम आउँछ नेपालमा चाहिँ अहिले नै करिब झन्डै 200 को हाराहारीमा चाहिँ मान्छे मरिसक्यो बाढी र पहिरोले। अनि त्यस्तै गरी हजारौं परिवारहरू विहीन, घरबारविहीन किन भइरह्यो त? घरमा चाहिँ जस्ता लगाएर घर बनाएर बसिरहेका हुन्छन्। अनि सुकुम्बासीहरूलाई एड्रेस गरिएको छैन, उनीहरूलाई जग्गा दिइएको छैन। त्यो पहिलाको वीरता प्रथाको कारणले, पृथ्वीनारायण शाहको पालादेखिको वीरता प्रथाको कारणले पहिला दलितहरूलाई कुनै किसिमको वीरता दिइएन। अनि त्यसको चाहिँ असर कहाँ पर्यो भन्दा अहिलेसम्म आयो। यसले के गरिदियो, एउटा खाडल क्रिएट गर्यो। एक थरीको मान्छे, वीरता पाएको मान्छेले चाहिँ नि जस्तो बुद्धयहरूको साउ वीरेन्द्र बस्नेतको बुवा चाहिँ 700 बिघा जग्गा वीरता पाएको मान्छे हो। अब उसले त्यही जग्गा चाहिँ धिदो राख्यो, प्लेन नै ल्याइ एउटामा गन्यो। यो हिसाबले वीरताले के गर्यो भन्दा एक प्रकारले नेपालमा धनाढ्यहरूलाई एकदम धनी बनाइदियो। र अर्कोतर्फ पृथ्वीनारायण शाहको पालादेखि नै दलितलाई वीरता दिने चलन नै थिएन अथवा नियम नै थिएन। अनि दलितहरूलाई वञ्चित गराउँदै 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 गरेर एउटा एकदम उनीहरू चाहिँ कुनै किसिमले पनि धनी हुनै नसक्ने गरी थिचिएको जातिमा त्यसरी देखा परे। यो हिसाबले के गर्यो भने यो चाहिँ एउटा इकोनोमिक एउटा खाडल, यो धनी र गरिबको खाडल क्रिएट गर्यो। यो खाडल निमिट्यान्न हुनको लागि नेपालमा एकदम समय लाग्छ। त्यसले गर्दाखेरि नेपालमा यो पहिला ल्यान्डलाई चाहिँ 4 भागमा विभाजन गर्नुपर्छ। एउटा संरक्षित वन, अर्को कृषि योग्य जमिन, त्यहाँ खेती मात्रै लाउनुपर्छ, घर बनाउनु हुँदैन। कतै घरै बनाउनु परेदेखि त्यो चाहिँ मुभेबल घर अथवा बोल्टले फुत्काएर लिएर हिँड्न मिल्ने कन्टेनर हाउस जस्तो त्यस्तो मात्रै अनुमति दिनुपर्छ। अर्को पहाडको मेरो विचारमा पहाडमा चाहिँ जति पनि साना साना उपत्यकाहरू छन्, त्यहाँ उपत्यकाहरूमा साना साना चाहिँ भनौँ न उपत्यकालाई बस्ती योग्य भूमिमा ढाल्न सक्छ। तराई भइकन अलिकति उच्च छ, त्यस्तै गरी दाङ अलिकति उच्च छ, त्यस्तै गरी धरान अलिकति उच्च छ। यो उच्च भूभागलाई चाहिँ सिटीमा परिणत गर्नुपर्छ।
त्यो हिसाबले गयो भने भविष्यसम्म यस तराईको पनि भविष्य हुन्छ, पहाडको पनि भविष्य हुन्छ र हाम्रा सारा जनताहरू चाहिँ ठिक किसिमले रहन सक्छन्। त्यो हिसाबले जानु उपयुक्त हुन्छ जस्तो लाग्छ। अब म चाहिँ अहिलेलाई नेपालमा पनि अहिले जुन देखिएका भ्रष्टाचारहरू हुन्छन् यो चाहिँ नीतिगत भ्रष्टाचारहरू बढी छ नेपालमा है। अरू चाहिँ नेपालले चाहिँ एकदम गर्न सक्ने कुराहरूमा पनि केही नगरिरहेको अवस्था, अहिलेको पोलिटिकलमा जताभावी लागिरहेको त्यति देखिँदैन। चुनावमा मात्रै केही चुनावको 1 महिना मात्रै मान्छेहरूले यो मान्छेलाई भोट दिने भनेर लागिपरेका देखिन्छन्। नेपालमा चाहिँ के हो भने एभरग्रिन काम नपाएर गाउँको परिवारलाई पनि यो पार्टी र ऊ पार्टी भनेर विभाजित गरिएको छ। अनि त्यहाँबाट गएर सिटीमा पनि त्यस्तै, अनि रोजगार छैन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो रोजगारको क्रिएट गर्न पनि नेपालभित्र यस्ता सैलुनदेखि लिएर कम्प्युटर शिक्षा अनि फुडसित सम्बन्धित इटालियन फुड, चाइनिज फुड, विभिन्न प्रकारका फुडहरूको तालिम, अनि त्यस्तै गरी भाषाको तालिम। अब चिनिया भाषा हामीले बढी सिक्नुपर्ने हुनसक्छ। चिनिया भाषाको तालिम, गाउँ गाउँमा पनि अङ्ग्रेजी भाषाको तालिम, यसरी धेरै प्रकारका आयमूलक के हुनसक्छ, कृषिसँग सम्बन्धित तालिम, अनि त्यस्तै गरी व्यवसायसित सम्बन्धित तालिम। अहिले अब सेयर मार्केटमा धनी देशहरूमा चाहिँ सेयर मार्केट चाहिँ एकदम व्याप्त हुन्छ। ठुल्ठुला कम्पनीको सबै सेयर चाहिँ बाहिर आउँछ। अब नेपालमा सबैभन्दा हाम्रो बिलियनियर भनेर चिनिने विनोद चौधरीकै वाइवाईकै सेयरै बाहिर आउँदैन। यदि नानगढमा रिक्सा चलाउने चालकले पनि त्यो भनौँ न एकछिनको लागि त्यही नजिकै नवलपरासीमा भएको वाइवाईको चाहिँ उसले यदि सेयर चाहिँ खरिद गर्न पाउँथ्यो भने ऊ के हुन्थ्यो त भन्दा उसले बोनस खाएर ऊ त कुनै समयपछि चाहिँ त्यो रिक्सा नचलाए पनि ऊ बाँच्ने आधार हुन्थ्यो नि। विनोद चौधरी मात्रै धनी हो यो देश। त्यस्तै गरी अब सूर्य टोबाको भन्छ के भन्छ दुनियाँ प्रकारको कम्पनीहरू, ठुला ठुला कम्पनीहरू छन्। ती सब कम्पनीहरूले के गरिरहेछ त भन्दा उनीहरूको व्यक्तिगत आर्जनको लागि मात्रै, व्यक्तिगत सम्पत्ति आर्जनको लागि मोनोपोलिस्टिक बिजनेसहरू गरिरहेका छन्। यसले के गर्छ भने अरू बाँकी जनतालाई चाहिँ दास बनाउँछ र मान्छेलाई माथि उठ्न दिँदैन। ब्याङ्कहरूमै पनि, ब्याङ्कहरू भनेको त एउटा धेरैभन्दा धेरै सेयर निष्कासन गरेर सारा मान्छेलाई चाहिँ त्यो भित्र ल्याउनुपर्छ। साउथ कोरियाले पनि सुरुमा सिमेन्ट फ्याक्ट्रीको सेयर चाहिँ पुरै जनतालाई बाँडिदिएको हो। त्यसरी चाहिँ आज पनि त्यो करिब करिब त्यहाँ चाहिँ 500 रुपियाँको एउटा सेयर हुन्छ। 500 रुपियाँको सेयर आज अहिले 7,000 रुपियाँ पुगेको छ भने त्यो सेयरको मूल्य सधैँ बढ्छ। अब सामसङकै कम्पनीको सेयर नै 7% मात्रै सामसङ कम्पनीको साउसित त्यसको सेयर छ। 93% चाहिँ सारा जनतालाई बाँडिदिएको छ। अनि त्यसले के गर्यो भने सारा जनतामा भएको पैसा उसले बटुल्यो। उसले पानीजहाज कम्पनी नि खोलेको छ, कार कम्पनी नि छ, अनि त्यहाँबाट हाउसिङ कम्पनी पनि छ, कम्प्युटर कम्पनी छ, त्यस्तै गरी मोबाइल कम्पनी छ। सारा के छैन, धेरै प्रकारको छ उनीहरूको बिजनेस। अनि तेलको रिफाइनिङ कम्पनी छ। अनि यसरी उसले चाहिँ के गर्यो त भन्दा जनतालाई दिएर जनतालाई स्वामित्व दियो। त्यसले गर्दा हामीहरूले चाहिँ यहाँको पोलिटिसियनहरूले चाहिँ केही निश्चित व्यवसायीहरूलाई उनीहरूको निमित्त लागू हुने खालका कानुन बनाउँछन् र देशलाई डामाडोल बनाइरहेका छन्। चुनाव आउँदाखेरि ती व्यवसायीहरूबाट ठुलो धनराशि लिएर आइरहेका छन्, दान ल्याउँछन्, अनि त्यहाँबाट तिमीलाई सधैँ पैसा कमाइरहने म बनाइदिन्छु भनेर जनतालाई चाहिँ दास बनाइरहेको छ। यो कहिलेसम्म हुन्छ? यो जबसम्म हुँदैन नि तब यो यस्ता यो क्रमभङ्गता जबसम्म तोडिँदैन तबसम्म नेपाल चाहिँ धनी हुन सक्दैन। त्यसले गर्दाखेरि भ्रष्टाचार विहीन समाज क्रिएट गर्नको लागि पहिला सामुदायिक स्तरमा एउटा राम्रो किसिमले विकासको सिद्धान्त लागू भएको हुनु पर्यो। अर्को व्यावसायिक घरानाहरूको, कर्पोरेट सोसाइटी भन्छ, त्यो व्यावसायिक घरानाहरूको सबै प्रकारको सेयर चाहिँ
जनतालाई चाहिँ बाँडिएको हुनुपर्छ, जो कोहीले नि सुपथ मूल्यमा किन्न पाउने हुनु पर्यो। त्यसरी जनताले किन्न सक्यो भने चाहिँ जनता चाहिँ मालिक हुँदै जाने हो। अनि त्यहाँबाट बोनस आउँछ, के आउँछ, लाभांश आउँदै आउँदै गर्दाखेरि त्यसैबाट बच्चाहरूलाई पढाउने पैसा आउँछ, खाने खर्च आउँछ, सबैजना मान्छेहरू चाहिँ खुसी साथी जिउने एउटा सोसाइटी हुने हो। त्यसले गर्दाखेरि त्यो स्टेजमा जानु आवश्यक देख्छु म। त्यसले गर्दाखेरि दुवैतर्फको रिफर्म हुनुपर्छ नेपालमा। एउटा केन्द्रीय स्तरबाट पनि व्यावसायिक स्तरमा पनि रिफर्म हुनुपर्छ, अनि अर्को ग्रासरुट लेभलमा पनि विकासको एउटा सिद्धान्त पनि रिफर्म हुनुपर्छ। त्यसरी गयो भने यस्तो कुराहरूमा त्यागी हुनु पर्यो, नेताहरू पनि त्यागी हुनु पर्यो। मानिसहरू लोभ लालच र अनि एकदम पुस्तौँसम्मलाई पुग्ने सम्पत्तिहरू आर्जन गरेर हिँड्न चाहने त्यस्ता खालका व्यक्तिहरू बढिरहेको कारणले गर्दाखेरि र अनि धेरै धन सम्पत्ति कमाएपछि यो देशै छोडेर बाहिर देश चाहिँ नि टाप बस्दिने। त्यसले गर्दाखेरि अहिले हेर्दाखेरि नेपालमा भन्दा बढी सम्पत्ति चाहिँ अमेरिका, युरोप र इस्ट एसिया त्यस्ता देशहरूमा भएका नेपालीहरूसँग हुनसक्छ। अस्ट्रेलिया, क्यानाडामा भएका नेपालीहरूसित धेरै सम्पत्ति नै हुनसक्छ। त्यसले गर्दाखेरि विदेशमा धेरै घरहरू किनेर राखेका छन्, होटेलहरू किनेर राखेका छन्। यो विदेशमा सम्पत्ति थुपारिएको छ। त्यसले गर्दाखेरि नेपाल चाहिँ सधैँ खोक्रोको खोक्रो र विदेशमा गएका नेपालीहरू चाहिँ अथवा अलिकति यहाँ भ्रष्टाचार गरेको पैसा लुकाउनलाई चाहिँ आफ्नो दर्शन तान चाहिँ सब विदेश पठाएर विदेशमा पैसा लुकाउने प्रचलन अत्यधिक बढ्न सक्छ। नेपाल भारतको सीमा पनि बन्द गर्नुपर्छ र सामान मात्रै आउजाउ गर्न दिने। र अहिले यो कोरोनाको सन्दर्भमा चाहिँ अब झन्नै 22,000 भन्दा नि बढी, आज त झन्नै 23,000को निकट पुगिसक्यो र मान्छेको मृत्यु पनि झन्नै 72-73 जना मृत्यु भइसकेको अवस्था छ। यो चाहिँ नि एकदम यो क्रमले के गर्छ, टुरिज्म र अनि अरू ठाउँहरूको सबै समग्रमा हेर्दाखेरि झन्नै 60 लाख मान्छे चाहिँ अहिले बेरोजगार निस्किसकेका छन् नेपालभित्र। यसले चाहिँ एउटा हाम्रो आयमूलक सबै कुराहरू सबै निमिट्यान्न पारिएको छ। यस्तो बेलामा चाहिँ हामीले मान्छेलाई धैर्य धारण गर्नको लागि सिकाउनुपर्छ र कुनै फजुल खर्च नगर्नको लागि सिकाउनुपर्छ। र हिजोको दिनमा मासु भात खाएर बसेको छ भने आज चाहिँ एउटा साधारण मकै भटमास खाएर पनि जिउने, त्यसरी एउटा मान्छेलाई चाहिँ एउटा कन्भर्सनमा ल्याउन सक्नुपर्छ। जस्तै किसिमको आपत भए तापनि तपाईँहरू सायद मलाई लाग्छ तपाईँहरूमध्ये धेरै क्रिस्चियनहरू हुनुहुन्छ होला। बाइबलले के भनेको छ भने तिमी नडराऊ, यशुवाको पुस्तक 1 अध्यायको 9 पदमा यसरी भनिएको छ कि नडराऊ किनभने तिमीसँग म सधैँ साथमा छु भनिएको छ। त्यसले गर्दा हरेस नखाऊ भनिएको छ। हामीले अलि यो विचारमा भारत एउटा नियम अनि कोरोना अब म सिध्याउँदैछु। अब करिब अहिले 71% मात्र 90% मान्छे चाहिँ कोरोनाबाट निको भयो भने मात्रै पर्यटनको लागि अथवा घुम्नको लागि हाम्रो देश चाहिँ योग्य हुन सक्छ। त्यो हिसाबले पनि हामी चाहिँ एउटा एकदम अगाडि बढ्नुपर्छ र कुनै पनि किसिमले यस्ता कुराहरूमा चाहिँ सरकार चाहिँ आत्तिनु लडबडाउनु हुँदैन जस्तो लाग्छ। हुन्छ, मेरो विचारहरू यतिकै नै राखेँ। तपाईहरुसित भएको जिज्ञासाहरू सुन्ने विचार छ। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद गौराजी यहाँको प्रस्तुतिको निम्ति। मलाई मात्र कमेन्ट गर्ने हो भने उहाँकै पहलमा म आफू पनि दक्षिण कोरियाको यो विकासको बारेमा अध्ययन गर्न सेमाउल उन्दोङको एउटा ट्रेनिङमा सहभागी हुन पाएको थिएँ। त्यस अर्थमा पनि मैले त्यहाँको त्यो विकासको गतिलाई त्यहाँ जे भइराखेको थियो त्यो विषयमा थोरै अध्ययन गर्ने मौका भयो। उहाँले अघि भन्दै गर्दाखेरि 60 टन चामलको कुरा गर्नुभयो। मैले सुनेको चाहिँ 38,000 मेट्रिक टन चाहिँ कुरा सुनेको छु। त्यो डेटा पछि खोजौँला, किनभने 60 टन मात्रै त होइन होला। 60 टन भनेको त कति हो र, होइन? 2-4 जनाले बोकेर जाने कुरा हो। त्यति बेला पानी जहाजमा 4वटा पानी जहाज भरेर पठाएको भन्ने कुरा छ।
अनि त्यो अर्को कुरा हो। नेपालको विकासको कुरा हेर्ने हो भने नेपाल चाहिँ अब कोरियाभन्दा पहिले धनी नै रहेछ सघाउने। जलविद्युतको कुरा गर्ने हो भने नेपाल 2 वर्ष जेठो। जुद्ध शमशेरले सुरु गरेको यो फर्पिङको जलविद्युत आयोजना चाहिँ चीनमा के अरे विद्युत आयोजना सुरु हुनुभन्दा 2 वर्ष अगाडि अहिले चीनले हामीलाई 70 वर्ष पछाडि धकेलेको छ। यो जलविद्युतको कुरा गर्दा सडक सञ्जालको कुरा गर्ने हो भने हामी पहिले नैदेखि कमजोर छौँ। तर जति बेला पूर्व पश्चिम राजमार्ग सुरु भयो हामी बिहार भन्दा धेरै माथि थियौँ। बिहारमा त्यति बेला रेलवे मात्रै थियो, गाडीको पिच बाटो थिएन। 33-34 सालमा जब पूर्व पश्चिम राजमार्ग बनिँदै थियो, बिहारमा चाहिँ हाइवे बाहेक अन्यतिर थिएन भने अहिले बिहारले हामीलाई पछाडि पारिसकेको छ। हामी केही समय अगाडिसम्म बिहारको भ्रष्टाचार, बिहारको राजनीति भनेर यहाँको राजनीतिलाई गाली गर्नु पर्यो भने बिहारी भन्थ्यौँ। तर अहिले अब तिनीहरूले नेपाली राजनीति भनेर उतापट्टि जिस्काउने, उतापट्टि गाली गर्ने हुन सक्ने अवस्था आइसकेको छ। यद्यपि यी सबै कुराहरूलाई हेर्दै जाँदाखेरि हामीले मुलुकको विकासको गतिलाई कहाँनेरि छौँ हामी भनेर ऐना जस्तै छर्लङ्ग छ। र उहाँले अघि भन्दै गरेको कुरा सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचार रहित समाज निर्माण गर्नमा एउटा अप्रोच जुन छिमाउल उन्दुङले गरेको थियो सुरुदेखि, र अहिले पनि उनीहरूले त्यही भन्छन्, विकास निर्माणको कुरामा चाहिँ जनसहभागिता हुनुपर्छ। राज्यले पैसा होइन प्रविधि दिनुपर्छ भनेर जुन भनिन्छ, सामग्रीहरू, प्रविधिहरू, त्यसको गाइडलाइनहरू र मूल्याङ्कन गर्ने, हेर्ने, सर्वेक्षण गर्ने सबै कुराहरू राज्यले गर्छ। निरीक्षण गर्ने कुराहरू जनताले श्रमदान गर्छन्, किनभने आफ्नो ठाउँमा विकासको बारेमा आफैले इनिसिएट गरेको विकास मात्रै दिगो हुन्छ। मलाई भन्न मन लाग्छ, झन्डै 25-26 वर्ष अगाडितिर लुमन्ती भन्ने एउटा संस्था खुलेको थियो, काठमाडौँमा निकै चर्चित छ त्यो संस्था। त्यो संस्थाको सहजकर्ता भनेर म पनि नियुक्ति भएको थिएँ। अनि यहाँ बाडे गाउँ यो गोदावरी जाने बाटोमा मलाई त्यो जिम्मा दिइएको थियो। अनि त्यहाँ हामीले सार्वजनिक टोयलेट बनाउने भयौँ। यतापट्टि स्कुलको छेउमा हिँड्न गाह्रो थियो, त्यो ठाउँमा गनाउने थियो। पछि हामीले टोयलेट बनायौँ, त्यसको सुपरभिजन मैले गरेको छु। 2 महिना जति लाग्यो, राम्रो बनाइयो। अनि त्यो समुदायलाई हस्तान्तरण गऱ्यौँ, मन्त्री लगेर उद्घाटन गरिएको थियो। भव्य भएको थियो प्रोग्राम, राम्रो बनाइएको थियो। पानी एकदमै राखेर होइन, पानीको व्यवस्थाहरू सबै मिलाएर। 2 महिनापछि अनुगमनमा जाँदाखेरि फेरि जस्ताको तस्तै रहेछ। बाहिरै दिसा पिसाब गरिराखेका रहेछन् मान्छेहरूले, टोयलेटको युज भइराखेको रहेन रहेछ। अनि मैले फेरि सोधेँ त्यहाँका मान्छेहरूलाई, समुदायमा फेरि इन्टरभ्यू गर्दै गएँ, किन यो युज भएन, के भयो त भन्दाखेरि 2टा रिजन बताए। अब त्यो रिजन चाहिँ मात्रै बिलिफमा रिलेटेड रिजन हो। एउटा चाहिँ एउटाले आची गरिसक्यो, फेरि मैले त्यहाँ कसरी गर्ने, त्यहीँ थपेर कसरी गर्ने भन्ने भयो, एउटा रिजन हाँसउठ्दो। अनि अर्को रिजन चाहिँ के हो भने हाम्रो त्यो भन्नाले झन् त्यस्तै होइन, एउटाले गरेको ठाउँमा अर्कोले कसरी गर्ने भने जस्तै बच्चाले गरेको, बुढाले गरेको होइन, केटाकेटीले गरेको र सबैको त त्यो एकै ठाउँमा त हुँदैन नि बरु भन्ने खालको त्यो बिलिफ सिस्टम थियो। अनि हामीले लामो समयसम्म त्यहाँ कुराकानी गर्न पर्यो। अहिले मात्रै आएर त्यो झन्डै 20 वर्ष जति युज नभएर मिसयुज भएर बसेको ठाउँलाई अहिले फेरि सार्वजनिक टोयलेट बनाइएको छ। 8-10 वर्ष अगाडि मैले गएर हेरेको थिएँ। कुरा के हो भने जब विकासको कुरो बाहिरबाट आएर ल्याइन्छ र इम्पोर्टेड विकास हुन्छ, स्थानीय मान्छेहरूले बुझ्या हुँदैनन् त्यो कुरोलाई। अवस्था त्यही हो। हाम्रो एयरपोर्टमा गएर हेर्छु म, 10 दिन अगाडि फेरेको सामान 10 दिन पछाडि वा 15 दिन पछाडि पुग्दाखेरि फेरि त्यही हालमा हुन्छ। टोयलेटहरू राम्रो बनाउँछन्, के एकदमै राम्रो देखिन्छ। विदेशी लगानीहरू आउँछ केहरू, अनि विदेशीहरू नै आएर फिट गरेर जान्छन्। अनि 8-10 दिन पछाडि जाँदाखेरि जिउका त्यो हुन्छ, पहिले जस्तो त त्यस्तै हुन्छ। हाम्रा मान्छेहरूको मेन्टालिटीमा विनाश छ, विकास छैन, त्यो अर्थमा पनि बुझ्नुपर्छ। त्यसकारण पनि अर्काले दिएर गरिदिएर, अर्काले भनिदिएर, अर्काले खाइदिएर भने जस्तो भइराखेको छ। स्थानीय इनिसिएटिभमा विकास हुनपर्छ भन्ने मान्यता चाहिँ नयाँ गाउँ अभियानले सुरु गर्यो। त्यो दक्षिण कोरियामा सफल भयो। सम्भवतः नेपालमा पनि यस्ता खालका मुभमेन्टहरू अब क्रिएट गर्नुपर्छ, हुनपर्छ भन्ने मान्यता नै हो। हामीले कसरी गर्न सक्छौँ थाहा छैन, तर हुन्छ एक दिन।
मैले यति मात्रै भने यहाँहरूसँग आफ्नो माइक्रोफोन अनम्युट गरेर आफ्ना कुराहरू राखौँ। हामीसँग 15-20 मिनटसम्म जान सक्ने अवस्था छ। त्यसकारण तपाईहरुलाई लागेको कुरो, मनमा लागेको प्रतिक्रिया, रेस्पोन्स भनौँ वा कमेन्ट जे छ तपाईले भन्न सक्नुहुन्छ। र नवराजजीलाई म अर्कोतिर फर्किन अनुरोध गर्छु। तपाईँ एन्टी लाइट हुनुहुन्छ, तपाईँको अनुहार देखिएको छैन, मात्रै कालो छाया बोलेको छ हामीसँग। हो, यतिको भयो भने अलिअलि देखिन्छ, अझै प्रष्ट भएको छैन। अलि वक्तालाई आज हामीले राम्ररी हेर्न पाएनौँ। सायद पछि बाटोमा भेट्दा पनि चिन्दैनौँ होला होइन, एउटा कालो ठुटो जस्तो मात्रै बोलिरहेको थियो अघि। एनिवे, मैले यहाँहरूलाई समय दिएँ। हामीलाई लागेको कुरो अहिले हामी स्वतन्त्र ढङ्गले छोटो छोटो गरी राखौँ। कमेन्ट छ, प्रश्न छ, जे छ हामी बोलौँ। फ्लोरलाई टाइम दियो। सबैलाई जयमसी। म एउटा सानो जिज्ञासा राख्न चाहन्छु। यहाँनिर नवराज सरको प्रस्तुति एकदमै गहन लाग्यो र वास्तवमा त्यो नेपालमा हुनुपर्छ। र अर्को कुरा, यहाँनिर त्यो कोरियाको विकासमा मण्डलीको के कति भूमिका रह्यो त्यो कुरा अलि उहाँले सायद मैले सुन्न पाइनँ। र त्यो कुरा केही प्रश्न पार्नुहुन्थ्यो कि त्यो मण्डलीको भूमिका विकासमा कतिको रहेको थियो भन्ने कुरा। उत्तर दिइहालौँ है। हजुर। मण्डलीसँग सम्बन्धित चाहिँ 1945 ताका कोरियाका मण्डलीहरूले त्यति बेला धेरै मण्डली विकास भएको थिएन। तर दोस्रो विश्वयुद्धकै बखतमा त्यहाँ एउटा क्रिस्चियन डेमोक्रेटिक एलायन्स भनेर मण्डलीहरूबाट एउटा सामाजिक रूपान्तरण र प्रजातन्त्रको विकासको लागि एलायन्स खोलेको थियो। त्यसले चाहिँ प्रजातान्त्रिक चरित्रको निर्माण गर्ने अभियान ल्यायो। अनि त्यो अभियानले चाहिँ एकदम व्यापक रूपले विस्तार हुँदै थियो। अनि जब पाक्चङ्गीको पालामा आइपुग्दाखेरि, पाक्चङ्गी चाहिँ 1961 को कुरा हो। अनि त्यति बेला भन्दा अगाडि चाहिँ धेरै मण्डली विकास भएको होइन। तर 1961 पश्चात चाहिँ जब यो अभियान पनि ल्याएको हो, अनि त्यसपछि उसले चाहिँ 16 वर्षसम्म सैनिक शासन लागू गरेको बेलामा उसले के गर्यो भने यो नयाँ गाउँ अभियान नै एउटा बिब्लिकल अभियान थियो। यो चाहिँ राष्ट्रपतिले लागू गरेको होइन कि त। राष्ट्रपति त एउटा त्यति बेला भनौँ न राज्यको बजेटलाई त्यो अभियानमा समाहित गरेर विकास गर्ने मान्छे भयो। तर त्यो अभियान चलाउने चाहिँ को थियो भने किम योङ गी भन्ने एकजना एल्डर थिए। ती एल्डरले चाहिँ त्यो 2 थेसलोनिका 3 अध्यायको 10 पदलाई पुरै सारा देशभरि नै तिनले तालिम दिँदै हिँडे। तालिम दिँदाखेरि कृषिमा आधारित सहकारी निर्माण आमा समूह खोलेका थिए। कनान फार्म स्कुल भनेर चाहिँ अहिले पनि छ। अनि त्यही नै सारा कर्मचारीले, नेताहरूले पनि गएर सुरुमा तालिम लिएका हुन्, त्यो सेमाउलको तालिम। पछि चाहिँ राज्यले पनि छुट्टै तालिम केन्द्र बनायो, त्यो छुट्टै हो। तर त्यो पाक्चङ्गी भन्ने राष्ट्रपतिले के गरेको थियो भने त्यति बेला अत्यधिक चोर डाका चाहिँ बढी भएकोले गर्दाखेरि अनि जहाँ जहाँ चर्च हुन्थ्यो त्यो गाउँमा चाहिँ चोर लाग्ने थिएन। अनि बाइबलको शिक्षा नै के हो त भन्दा चोरेर खाऊ भन्ने छँदै छैन कि त। तिमी भोकै छौ भने प्रार्थना गर, तिमीलाई परमेश्वरले दिनुहुन्छ, तर धुरन्धुर प्रार्थना गर भनिएको छ। त्यसले गर्दाखेरि त्यो चोरहरू नभएको गाउँ चाहिँ त्यो राष्ट्रपतिले कुन देख्यो त भन्दा जुन गाउँमा चर्च छ त्यो गाउँमा चोर थिएन, डाका थिएन। अनि सबै गाउँमा त्यो राष्ट्रपति भिजिट गर्दाखेरि चाहिँ कतै कतै 1-2वटा चर्च छ भने त्यहाँको पास्टरहरूलाई चाहिँ तिमी अझ यहाँ 10औं-20औंवटा चर्च चाहिँ बनाउँदै जाऊ, धेरै चर्च बनाऊ, धेरै मान्छेलाई चाहिँ वचन प्रचार गर भनेर
त्यसरी भनिएको थियो। राष्ट्रपतिले नै त्यो एउटा डिक्टेटर हो पाक चाङ-गिमले चाहिँ 16 वर्षसम्म सैनिक शासन लागू गरेको, यो संसारमा सैनिक शासन लागू गरेको ठाउँमा क्रिस्चियनिटी बढेको भन्ने छैन, इतिहास नै छैन। तर कोरिया यस्तो एक्सेप्सनल हो कि त्यहाँ सैनिक शासन लागू गर्दाखेरि झन् धेरै चर्च बढेको छ। त्यति बेला चाहिँ ठुलो रिभाइभल आएको हो। त्यहाँको चर्चहरूले चाहिँ देशैभरि प्रतीक्षालय बनाएको थियो, रोडहरूको छेउमा प्रतीक्षालयहरू प्रायः सबै चर्चहरूले बनाएको थियो। अनि निरक्षरता उन्मूलन पनि YMCA YWCA लाई परिचालन गरेर देशैभरि नै निरक्षरता उन्मूलन गरिएको थियो। त्यसले गर्दाखेरि ती कुराहरूमा सबैमा कुनै तलब हुने थिएन। चर्चका युथहरू गएर निशुल्क अथवा केही तलब नलिकन उनीहरू चाहिँ घर घरमा गएर चाहिँ उनीहरूले भनौँ न अक्षर सिकाउने कामहरू गरेका थिए। त्यसले एउटा ठुलो फड्को मार्यो र मुख्य कुरो के हो भने नि शिक्षा हो। शिक्षाले चाहिँ कतिपय अवस्था अहिले नेपालमै भनौँ न, नेपालमा चर्चहरूभित्र प्रौढ शिक्षा लागू गर्नुपर्छ। त्यहाँ तपाईँको क्रिस्चियन होस् या नन क्रिस्चियन होस्, जो कोहीलाई पनि बोलाएर शिक्षा दिने काम गर्नुपर्छ। त्यो त्यहाँ चाहिँ भोलिन्टियर क्रिएट गर्नुपर्छ। हामी सबैले धेरै भोलिन्टियर क्रिएट गर्नमा हामीले ध्यान दिएका छैनौँ। यो एकदम आवश्यक छ। त्यसले चाहिँ के गर्छ, हम्बल जेनेरेसन क्रिएट गर्छ र त्यो डेडिकेटेड नेसनको लागि डेडिकेटेड हुन्छ। त्यो चाहिँ एकदम प्रजातन्त्रको सेनानी भएर निस्किन्छ। त्यसले गर्दाखेरि हामीले प्रजातन्त्रको चरित्र निर्माण पनि वास्तवमा चर्चबाट नै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। कोरियाले पनि त्यही किसिमले नै गरेको। 1970 को दशकमा आउँदाखेरि त्यहाँ चाहिँ के थियो त भन्दा वचन प्रचार नगरिकन लाम लागेर चर्चमा आएका थिए मान्छेहरू। त्यसले गर्दाखेरि अहिले पनि नेपालमा एउटा रिभाइभलको युग हो। यो रिभाइभलको युगमा चाहिँ यो रिभाइभल सेलाउनु हुँदैन, त्यसलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। तर एकदम राइट ट्र्याकमा चाहिँ इभेन्जलिजम राइट ट्र्याकमा जानुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू, धन्यवाद। चर्चको ठुलो भूमिका थियो, त्यसबारेमा मैले एउटा स्टडी गरेको थिएँ। त्यो समय आएछ भने हामीले सेयर गरौँला अर्को समय पनि। वास्तवमा चर्चहरू र क्रिस्चियनहरूको राम्रो भूमिका थियो कोरियाको जागृति, स्पिरिचुअल मात्रै होइन, त्यो त्यहाँको जागृतिलाई होलिस्टिक रिभाइभल भनिन्छ। आत्मिक, सामाजिक, भौतिक र बौद्धिक चारवटै क्षेत्रमा जागृति एकैचोटि ल्याइएको देश भनेर कोरियालाई हेरिन्छ। हजुर धन्यवाद। अरू कसैसँग केही विषय त्यस्तो छ प्रश्न गर्न पर्ने विषय त्यो सेयर गर्नुहोला। मैले यहाँहरूसँग फेरि पनि पहिलेकै जस्तो एउटा सानो पोलिङ गर्ने विचार गरिरहेको छु। केही कमेन्ट्सहरू आएको छ। हामीले यो आज 5औं हप्ता हो लगातार गरिराखेको, अनि यसमा एक दुईजना साथीहरूको कमेन्ट आएको छ। कमेन्ट चाहिँ के हो भने यसलाई ओपन पोलिटिकल फोरम नबनाऊँ, यसलाई बरु अरू नै कुनै नाउँ दिएर चलाउँ, त्यसो गर्दाखेरि राजनीतिप्रति वितृष्णा भएका मान्छेहरू नभागुन्, बरु जोडिएर आउन्, उनीहरूले समसामयिक विषयमा आफ्नो पनि धारणा राख्न सकुन् भनेर यसको नाम नै चेन्ज गरौँ भन्ने एउटा प्रस्ताव आएको छ। यदि तपाईहरुलाई यो प्रस्ताव ठिक लाग्छ भने यसो स्केलिङ गरिदिनु होला। मैले यहाँ एउटा के रे पोल तपाईको अगाडि ल्याए स्क्रिनमा, तपाईले हेर्दिनु होला। पहिलोमा यो कस्तो लाग्यो भन्ने छ, तपाईलाई कतिको यसले छोयो, यो ठीक छ, राम्रो छ, अति राम्रो छ, राम्रो छ वा ठीक छैन भन्ने तीनवटा तपाईलाई छ। तपाईले क्लिक गर्नु होला, त्यहाँ टिक गर्न पाइन्छ, मात्र टिक गर्ने हो। दोस्रो प्रश्न छ, शुड वी डू इट अगेन, यस्तै खालको कार्यक्रम फेरि गरौँ भनेर सोधिएको छ। तपाईको स्क्रिनमा आयो, देख्नु भएको छ? एनोनिमस हुन्छ। मैले चाहिँ गर्न मिल्दो रहेन रहेछ। त्यसो हुँदा तपाईहरु सबैजनाको आउन सक्छ। तपाईले टिक लगाउँदै जानु होला। जम्मा 5 वटा प्रश्न छन्। 5 वटा प्रश्नमा अन्तिममा दिएको चाहिँ एकजनाले अघि नै पोल गर्नु भएको छ। यसमा यो चाहिँ धेरै कमेन्ट आइराखेको छ, यसको नाम चेन्ज गर्ने कि भन्ने कुरा छ। तपाईले फटाफट लगाएर गर्नु होला। अहिलेसम्म 2 जनाले मात्रै गर्नु भएको छ, म त्यो चाहिँ देख्न पाउँदो रहेछु।
कतिजनाले गर्नुभयो भनेर चाहिँ हेर्न पाउँदो रहेछु। हामी अहिले थुप्रैजना छौँ, 31 जना छौँ। कम्ती पनि 20-30 जनाको चाहिँ आओस् भन्ने लागेको छ। लु त एकैछिन 2 मिनेटमा यो सिद्धिहाल्छ। बुझ्नुभयो नि तपाईँले कुरो? जम्मा 4 जनाको आयो, 5 6 7 8 9 कम्ती पनि 50% भोट आयो भने अनि मात्रै कुरा गर्न मिल्छ होला। हजुर 13 जना पुग्यौँ हामी, 14 भयो। म 1 मिनेटमा अब फोरम नै हो, अफ गर्छु। 1 मिनेट तपाईलाई मौका छ। करकाप छैन, 16 जना भयो, त्यसको अर्थ 51% आइसक्यो। हस् धन्यवाद। मैले यहाँनिर टुङ्गाएँ। यसको रिजल्ट यो हो। धेरैजनालाई यो अत्यन्तै राम्रो लागेको रहेछ। यो फेरि गर्न पर्छ भन्ने आयो, 100% छ भनेपछि अर्कोचोटि गर्नै पर्ने भयो। 69% ले अर्कोचोटि म लिड गर्छु है, यो यस्तो खालको म आफै यसलाई सञ्चालन गर्छु, लिड गर्छु भनेर दिनुभएको छ। यो राम्रो कुरा। त्यसपछि यस विषयमा केही कमेन्ट्सहरू केही लेख्न तयार हुनुहुन्छ भनेर एउटा इमेल दिएको थियो मैले, त्यसमा पनि 69% छ। म लेख्दिनँ भन्नेहरू पनि हुनुहुन्छ 31%। त्यसपछि यसको नाम परिवर्तन गरौँ कि नगरौँ भन्नेमा 75% भोट आएको छ। भनेपछि हामीले यो ओपन फोरमलाई अर्को कुनै नाम दिन्छौँ। तपाईले कुनै पनि बेला मैले पाउने गरी या त्यो ओपन फोरममै तपाईले लेखिदिनु भयो भने त्यहाँ व्हाट्सएप ग्रुप छ, त्यसपछि अर्को फेसबुकको ग्रुप पनि छ र फेसबुक पेज पनि छ। तपाईलाई मन लागेको नाम कुनै प्रस्ताव गरिदिनु भयो भने हामी त्यो अनुसार अर्को हप्तासम्ममा हामी पोलिटिकल भन्ने टर्मलाई एभोइड गरेर अर्को कुनै नाम खोज्न सक्छौँ। यो सबैका लागि होस् भनेर नै यो प्रयास गरिएको। हजुर धन्यवाद। अब फेरि 1 या 2 जना 3 जनाको सम्म कमेन्ट लिउँ, त्यसपछि यसलाई अन्त्य गरौँ। प्रश्न कमेन्ट। हजुर विदुरजी गर्न लाग्नु भयो? हुन्छ हजुर, एउटा प्रश्न हाम्रो डाक्टर साहबलाई। त्यहाँको जुन विकासको हामी ढाँचा हेर्दाखेरि व्यक्तिबाट अथवा सरकारबाट होइन तर व्यक्तिबाट सुरु भएछ एउटा असल कामको नमुना। त्यस पछाडि सरकारले त्यसलाई एडप्ट गरेर लागू गर्यो। अब यो अर्थव्यवस्थालाई हामीले न त यो विशुद्ध रूपमा यो समाजवादी अथवा सरकार नै सर्वेसर्वा भएर गर्ने साम्यवादी हुन पुग्यो, किनकि व्यक्तिको इनिसिएटिभमा सुरु भएको थियो। अब यो समाजवादी हो अथवा पुँजीवादी हो अथवा मिश्रित हो अथवा पब्लिक प्राइभेट पार्टनरसिप, जुन कुनै बेला बाबुरामले ल्याउनु भएको थियो नेपालमा पनि कन्सेप्ट, यो कुन प्रकारको अर्थव्यवस्था पर्छ डाक्टर साहब? यो त्यो भने हामीलाई सजिलो होला, किन हामी नेपालमा अझै पनि यो समाजवाद, साम्यवाद, यो गरिबीलाई मन पराउने, गरिबीलाई होइन फेरि गरिबीलाई मन पराउने बात चाहिँ नेपालमा अझै लोकप्रिय छ। तर पुँजीवाद के गरौँ, गर्न दिनुपर्छ, हरेकको लाइफ, लिबर्टी एन्ड ह्याप्पिनेस एभ्री पर्सन होइन, त्यो स्वतन्त्रता छ भन्ने अझै आइसकेको छैन। तर साउथ कोरियाले पक्कै पनि उत्तर कोरिया, भियतनाम, चाइना, रसियाबाट होइन तर अरू केही कुराबाट सिकिरहेको छ विकास गर्न। तर यो कुरालाई कसरी नेपालमा हामीले कन्भर्ट गर्ने, यसमा हजुरलाई मेरो प्रश्न। धन्यवाद। हजुर हस् धन्यवाद। मेरो विचारमा प्रश्नहरू आइराखेको गरौँ। हजुर हस्। मेरो विचारमा चाहिँ के लाग्छ भने अहिले जुन हामीले नयाँ गाउँ अभियान भन्यौँ, यो अभियानले चाहिँ केलाई फोकस गर्छ भने पञ्चवर्षीय योजनालाई फोकस गर्छ। सरकारले चाहिँ पञ्चवर्षीय योजना ठिक किसिमले लागू गरोस् भन्छ। नेपालले नि 1962 देखि नै पञ्चवर्षीय योजना लागू गरिरहेछ। अनि साउथ कोरियाले पनि त्यही एकै समयमा लागू गरेको। यो रुसको सिस्टम हो पञ्चवर्षीय योजना भनेको। त्यो चाहिँ अमेरिकाले पनि रुसको सिस्टम लागू गरेको।
यो चाहिँ सिस्टमेटिक वे चाहिँ विकासको सिस्टमेटिक वे चाहिँ कम्युनिजमबाट सुरु भएको छ। तर यो जुन पैसासित सम्बन्धित अथवा पुँजीवादसित सम्बन्धित कम्पिटिटिभनेसको थ्योरी चाहिँ विश्वमा केले चाहिँ बढी बढायो भने अमेरिकाले बढायो अथवा बेलायतले बढायो। अनि रुस र अरू कम्युनिस्ट फलोअर कन्ट्रीहरूले चाहिँ के गर्यो, उत्पादनलाई बढायो। उत्पादनलाई बढाउने, सस्तोमा धेरै मान्छेले खान पाउने गराइदिने, त्यो खालको एउटा सोसियल वेलफेयरको सिस्टम लागू गरेको थियो। तर त्यो मूल्य चाहिँ बढाएन कम्युनिजम कन्ट्रीले। त्यसले गर्दाखेरि पुरानो रुसको सबै कुरा कोल्याप्स भयो गोर्बाचोभको पालामा आएर, किनभने मूल्य पाएन त्यसले र त्यो चाहिँ विश्वमा उसको अर्थतन्त्र चाहिँ लागू हुन सकेन। अनि पछि पुटिन आएपछि उसले चाहिँ मिश्रित अर्थव्यवस्था लागू गरेको, अथवा अमेरिकाको पुँजीवादी नीति चाहिँ अहिले उसले मिक्स गरेछ, कम्युनिजम सिस्टम प्लस अमेरिकी पुँजीवादको नीति। अब त्यस्तै गरी माओ त्से-तुङले पनि चीनमा के हो त भन्दा, चीनमा माओ त्से-तुङको फोटो मात्रै राख्ने हो, राष्ट्रपिता मात्रै भन्ने हो। कम्युनिस्ट सिस्टम, उनीहरूको साङ्गठनिक सिस्टमहरू सब कम्युनिस्ट सिस्टम छ, दरिलो छ। तर इकोनोमिक सिस्टम चाहिँ के छ त भन्दा अमेरिकन सिस्टम छ। त्यसले गर्दाखेरि यो मलाई के लाग्छ भने अमेरिकाले पनि अमेरिकामा पनि पञ्चवर्षीय विकास योजना छ, कम्युनिजम प्लस मिश्रित अर्थतन्त्र छ। अनि यसलाई जस्तो साउथ कोरियाले पनि के गरेछ भने मोडेल लिने हो। जस्तो अमेरिकाको सबै कुराहरू साउथ कोरियामा ठिक हुँदैन। किन भन्दा अमेरिकामा रेल त छ, एक समय चाहिँ 1915 ताकासम्म आइपुग्दाखेरि अमेरिकाले कति रेल तयार गरेको थियो, 4 लाख किलोमिटर भन्दा बढी रेलको लिग बनाएको थियो। अहिले ती रेल थोत्रा लिगहरू सब यसै बसिरहेछ, 1.5 लाख किलोमिटर मात्रै रेल छ। अहिले चाइनाको रेल चाहिँ झन्डै 1.5 लाख किलोमिटर पुग्न लाग्यो। अमेरिकालाई अब अर्को वर्ष टप छ भनेपछि अमेरिकाले चाहिँ रेल मालवाहकको लागि प्रयोग गर्यो, मान्छे चढ्नको लागि होइन। तर चीनले चाहिँ के गर्यो, यात्रु प्लस मालवाहक गर्यो। त्यसले गर्दाखेरि फोकस त्यो भएर नै चाइना चाहिँ अगाडि बढ्दैछ। तर अमेरिकाले के गरेको थियो भन्दा आजभन्दा 100 वर्ष अगाडि नै जब प्लेन बनाएको थियो, प्लेन हवाई यातायातलाई बढी प्राथमिकता दिने बित्तिकै रेल यातायात चाहिँ कन्टेनर बोक्ने साधन भनेर इन्ट्रोड्युस गर्न थाल्यो। त्यसले गर्दाखेरि यो देश अनुसारको फरक हुन्छ। जस्तो साउथ कोरियाले पनि इकोनोमिक सिस्टम चाहिँ अमेरिकन हो, तर उनीहरूको यातायातको सिस्टम चाहिँ के गरेछ त भन्दा पब्लिक यातायात सिस्टम चाहिँ युरोपको छ, युरोपको मोडल युज गरेछ। त्यस्तै गरी खेतीपातीको सिस्टममा जापानसित धेरै सहकार्य गरेछ कोरियाले पनि। जस्तो राइस प्लान्टिङ मेसिन भनेर युरोपतिर गएर हेर्न पाइँदैन, जापानले पहिले निकाल्यो, अनि त्यसपछि कोरियाले निकालिहाल्यो, अनि अहिले चाइनासम्म आइसक्यो त्यो। भनेपछि त्यो नेपालमा पनि अहिले बिस्तारै बिस्तारै आउँदैछ। भने त्यो एउटा सिस्टम चाहिँ विश्वभर नै एक किसिमको के हो त भन्दा मिक्स हो। तर कस्तो भन्दा धेरै फितलो सरकार चलाउन सक्दैन, अथवा अर्थतन्त्र चाहिँ गतिलो हुँदैन। जस्तो अर्थतन्त्र दिगो हुनको निमित्त पनि पहिला बोर्डर, सीमा अथवा रक्षा, अनि कानुन, अनि शिक्षा पनि त्यस्तै खालको हुनु पर्यो। अनि त्यस्तै गरी अरू कुराहरूमा पनि मान्छेलाई चाहिँ इकोनोमिक तवरले पैसा आयो हुने किसिमको काममा मात्रै हात हाल्नलाई लगाउने, जनता सबै धनी होस् भन्ने इच्छा राख्ने। अब हाम्रो देशमा चाहिँ तपाईँको ठुल्ठुला व्यापारिक घरानाले चाहिँ नाफा कमाउँछ, अनि हामी तलतिरको मान्छेहरूले चाहिँ सानातिना व्यवसाय गर्ने मान्छेहरूले चाहिँ चर्को ब्याजमा लोन लिएर काम गर्दाखेरि धेरै नाफै नहुने। अनि यो हिसाबले चाहिँ के हुन्छ त भन्दा देशमा सिस्टम चाहिँ ब्रेक हुन्छ। त्यसले गर्दाखेरि पोलिटिकल सिस्टम पनि इस्टाब्लिस हुनुपर्छ, अनि सुरक्षामा पनि कडा हुनुपर्छ। अहिलेको यो फितलोपन ठिक होइन। शिक्षामा पनि आधुनिक शिक्षा एडाप्ट गर्नुपर्छ।
परम्परागत शिक्षाले काम गर्दैन। अब चक डक्टर मात्रै दौडाएर काम हुनेवाला छैन। शिक्षकले पनि कन्टेम्पोरारी एजुकेसनमा जानुपर्ने आवश्यकता हुनसक्छ। जस्तो भनौँ न सामाजिक शिक्षा भन्ने बित्तिकै विश्वको समाज चाहिँ कसरी रन गरेको छ भन्ने कुरो हो। हाम्रो चाहिँ प्राइमरी लेभलदेखि माध्यमिक विद्यालयसम्मका शिक्षकहरूले त्यो कोर्सको किताबलाई मात्र पढाइरहेछ नि अहिले, त्यसलाई मिक्स गरेर अहिलेको समयअनुसारको कन्टेम्पोरारी शिक्षा दिन सक्नै पर्छ। नत्र भने अहिलेको आत्महत्याको रेट घट्नै सक्दैन। त्यसलाई कसरी ट्याकल गर्ने त्यो खालकोमा जान सक्नुपर्छ। यो हिसाबले हेर्दाखेरि त्यहाँको धेरै कुराहरू चाहिँ मिक्स छ। तपाईँको सबै राम्रा कुराहरू कोरियाले पनि त तपाईँको सैनिक शासन लागू गर्दाखेरि त्यो त झन्डै झन्डै कम्युनिजम जस्तै थियो साउथ कोरिया, तर कम्युनिजम होइन होइन उसको त भनौँ प्रजातान्त्रिक देश हो। तर त्यहाँ फेरि कम्युनिस्टको झन्डा ब्यान्ड छ अहिलेसम्म। अमेरिकालाई खुसी पार्नलाई अमेरिकाले चाहिँ कम्युनिस्टको झन्डा ब्यान्ड गर भनिदियो र ब्यान्ड गरेको अवस्था छ। भन्नाले हाम्रो देशको प्रजातन्त्र भन्दा उनीहरूको देशको प्रजातन्त्र चाहिँ बोल्ने स्वतन्त्रता चाहिँ धेरै कुराहरू अलिकति कम भएको देश हो। तर इकोनोमिक एक्टिभिटिजमा चाहिँ सानै उमेरदेखि नै त्यहाँ तिनीहरूको एउटा के पाउँछु भने मैले आप्तुल सिजाङ भन्ने छ। आप्तुल सिजाङ भनेको एउटा फ्ली मार्केट भन्दो रहेछ। त्यो फ्ली मार्केट भनेको चाहिँ के भने कुनै कम्युनिटी कुनै बस्तीभित्र सबै घरको बच्चाहरूलाई चाहिँ तिमीहरूको घरमा उब्रिएको सामान लिएर आऊ भनेर एउटा सानो बजार लगाउँछ सरकारले। अनि त्यो बजारमा चाहिँ बच्चाले गएर सामान बेच्छ। अनि त्यो कसलाई बेच्छ त भने बाहिरको मान्छे चाहिँ आउनु पाउँदैन, त्यहाँ त्यो कम्युनिटी भित्रको मात्रै मान्छे। अनि एउटा घरमा उब्रिएको सामान नयाँ सामान हुन्छ अथवा पुरानो सामान भने पनि मेडिकेटेड गरेर ल्याए हुन्छ, सफा गरेर ल्याए हुन्छ, प्याकिङ गरेर ल्याए हुन्छ। अनि त्यो बच्चाले चाहिँ बेच्छ क्या, बाबुआमाले त्यो बेच्दैन, त्यो बच्चाले चाहिँ बेच्छ। अनि बच्चाले बेच्दाखेरि फेरि अर्को घरको बच्चाले किनेर लान्छ। अनि सबैको घरमा कसलाई के चाहिन्छ त्यो चाहिँ सुपथ मूल्यमा हुन्छ। त्यो चाहिँ झन्नै त्यसलाई पर्ने मूल्य परल मूल्यभन्दा 10 गुणा नै कम मूल्यमा बेच्छन् उनीहरूले। किनभने त्यो फाल्नलाई राखेको चिज हो, त्यो उब्रिएको चिज हो सबैको घरमा। अनि एउटा घरमा नचाहिने चिज अर्को घरमा आवश्यक हुनसक्छ नि। त्यो हिसाबले त्यहाँको सबै कम्युनिटीभित्र चाहिँ सबैको सामान अन्तिममा सिद्धिन्छ। त्यो हिसाबले चाहिँ हेर्नुपर्छ। उनीहरूले चाहिँ इकोनोमिक एक्टिभिटिज चाहिँ एकदम सानो उमेरको बच्चादेखि नै उनीहरूले सिकाछ। जस्तो इजरायलीहरूले प्राइमरी एजुकेसनमा चाहिँ हाउ टु मेक प्रफिट भनेर सिकाउँछ भने हामीहरूको अर्थव्यवस्थामा चाहिँ त्यो खालको छैन। हामी चाहिँ एकैचोटि हाई स्कुल क्रस गरिसकेपछि मात्रै अर्थशास्त्रका कुराहरूलाई फोकस गर्छौँ। त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्ट त छँदैछ। अहिलेको युग भनेको अब इन्टरनेटको युग पनि हो। सबै मलाई के लाग्छ भने सबै देशले मिक्स गर्नै पर्छ। यो कम्युनिस्ट सिस्टमले मात्रै नि देश चल्दैन, अर्को कम्युनिस्ट विरोधी भनेर निस्किएको सिस्टमले पनि देश चल्दैन। त्यसले गर्दाखेरि यो संसार नै मिक्स र अनि त्यो देशको धरातल त्यो देश कुन जस्तो हाम्रो देश चाहिँ के हो त भन्दा इम्पोर्ट ओरिएन्टेड देश हो। साउथ कोरिया चाहिँ एक्सपोर्ट ओरिएन्टेड देश हो। हाम्रो देशको कानुनहरू इम्पोर्ट ओरिएन्टेड भएकोले गर्दाखेरि इम्पोर्ट गर्ने सामानहरू इम्पोर्ट जहाँ जहाँ गरिन्छ के गरिन्छ त्यससित सम्बन्धित भएर काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हजुर धेरै धन्यवाद। अलिकति ठ्याक्कै भन्नुपर्दा चाहिँ विदुरजीको प्रश्नको जवाब चाहिँ के हुन्थ्यो भन्दा त्यहाँ समाजवादी अर्थव्यवस्था पनि होइन, साम्यवादी पनि होइन, तर मिश्रित छ। नव उदारवादी पुँजीवादी अर्थव्यवस्थालाई अगालिएको छ र त्यसमा लोक कल्याणको सिद्धान्तलाई अझ बढी प्रमोट गरिएको छ। त्यो सुरुमा गरिएको थियो र अहिले पनि त्यही छ भन्ने कुरालाई मात्रै बुझ्न पाइयो भने पुग्छ होला। र मसँग 3वटा प्रश्नहरू छन्। यहाँ 3 जनाले हात उठाउनु भएको छ। सबैभन्दा पहिले हात उठाउने हाम्रो विकास दत्त दुलाल, तपाईलाई म समय दिन्छु। त्यसपछि हामी 2 जना अरू साथीहरू प्रकाश चन्द्र गिरी र दिनेश श्रेष्ठ, तपाईहरुले हात उठाउनु भएको छ। पहिले विकास भाइ, त्यसपछि हामी अरू 2 जनाबाट प्रश्न कमेन्ट जे हो सुनौं।
अलिकति हुन्छ, धेरै प्रश्न गर्दा धन्यवाद। हामी अलिकति ढिलो चाहिँ भइसक्यौँ। हस्, हुन्छ, म ठोटोमा राख्छु। प्रश्न भन्दा पनि अलिकति यसमा केही जोड्न मात्रै लागेको हो, प्रश्न पनि हुनसक्छ। धेरै खुसी लाग्यो, तर मैले यहाँ समग्र रूपमा चाहिँ कम्युनिटी बेस, कम्युनिटीलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा चाहिँ बढी आएको जस्तो मलाई लाग्छ। त्यस कारणले अहिले संसारमा एउटा कुरा चलेको छ, पुराना हार्डवेयरहरूमा चाहिँ अहिले नयाँ सफ्टवेयरहरू चल्दैनन् भन्ने कुरा छ होइन। त्यस कारणले कोरियामा जे भयो नेपालमा ठ्याक्कै त्यही हुन्छ भन्ने कुरा चाहिँ होइन। तर सामाजिक रूपान्तरणको कुरा चाहिँ हामी यसमा नयाँ मोडलबाट कसरी ल्यान सकिन्छ भन्ने चाहिँ मुख्य कुरा हो। किनभने नेपाल अरू देशहरूभन्दा साँच्चै नै फरक छ होइन, साँच्चै नै फरक छ। त्यस कारणले गर्दाखेरि अघि यहाँ आयो, यहाँ चाहिँ नेपालमा एउटा वर्ग जन्मियो जसले चाहिँ अब वीरता, अघि सरले पनि कुरा उठाउनु भयो, वीरता वितरणबाट चाहिँ एउटा नयाँ वर्ग नेपालमा सुरु भयो र नेपालमा चाहिँ हायरार्की सिस्टम चाहिँ त्यहीँबाट सुरु भएको भन्ने कुरा हो। त्यसले गर्दाखेरि नेपाल चाहिँ एउटा सामन्तवादी राज्य सत्ता त्यसले निर्माण गर्यो र वर्गहरू त्यसले निर्माण गर्यो। त्यसमा अघि धेरै कुरा आयो, मैले त्यति भनिराख्नु परेन होइन। त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ हिन्दू सामन्तीवादी राज्य सत्ताले हजारौं वर्षदेखि चलाएको चिन्तनमा जकडिएको समाज छ। त्यस कारणले गर्दाखेरि यो विकासको मोडल चाहिँ अघि सरले भनेको जस्तै ठ्याक्कै त्यही गाउँ नाम होइन, कोरियामा विकसित भएको नाम अथवा कतै बाहिर विकसित गरिएको मोडलहरू नेपालमा आउँदा पनि किन चाहिँ विकास हुन सकेन त भन्दाखेरि यो राज्य चाहिँ एउटा पिरामिड प्रकारको राज्य सत्ता छ होइन। एउटा लिडरहरू चाहिँ टपमा बस्ने र त्यसले चाहिँ सबै जनताहरूलाई थिच्ने परिपाटी चलिरहेको छ। त्यस कारणले जबसम्म समान रूपमा होइन एउटा अर्को मोडलको समाज निर्माण हुँदैन तबसम्म चाहिँ, जबसम्म समान आकारको जबसम्म बन्दैन, हामी चाहिँ जब चाहिँ पिरामिड प्रकारको एउटा समाज घर अथवा राज्य सत्ता बनाउँछौँ त लिडर चाहिँ माथि नै हुन्छ, ऊ हाकिम नै हुन्छ। त्यसले चाहिँ सामन्तवादी राज्य सत्तालाई नै त्यसले ऊ गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि संसारमा धेरै एउटा विकासका मोडलहरू छन्। जस्तै हामी क्युबाको मोडल किन नलिने होइन। क्युबा किनभने कृषि प्रधानलाई नै हामीले ध्यान दिइरहेका छौँ। कोरिया र जापानले विकास गरेको बकासे मोल, बकासी भन्छ उतातिर चाहिँ होइन, नेपालमा पनि बकासे मोल भन्दो रहेछ होइन। तर बकासे मोल चाहिँ अहिले इन्टरनेसनल्ली अमेरिकामा मैले पनि त्यही कोर्स गरिरहेको छु अहिले, किनभने केही अब गर्नु पर्यो, कृषिमा केही योगदान गर्नु पर्यो, केही भएन भने घरमा भए पनि गोडबेरा फलाउनु पर्यो भनेर अहिले त्यो ट्रेनिङ गर्दाखेरि त बकासी मोल भन्ने पढ्न पाइयो क्या। अनि त्यो त हाम्रा आमाहरू त बकासे मोल भनिरहेको छ। त्यसलाई आधुनिकीकरण नगरेको कारण, राज्यले इन्ट्रेस्ट नदिएको कारणले, किनभने त्यहाँ त कमिसनको खेल छ, इन्डियाबाट किनेर ल्याउनु पर्यो होइन, विकास चाहिँ गरिदेऊ भन्ने, तर कुखुरा फार्म खोल भन्ने, तर औषधिदेखि सबै भारतबाट इम्पोर्ट गर्ने एउटा छ त्यो होइन, त्यो झारो टार्ने प्रथा छ। त्यस कारणले गर्दाखेरि त्यस्तो भयो होइन। त्यस कारणले क्युबामा पनि राज्य सबै देशहरूले एटलिस्ट अमेरिकाले पनि अफेन गर्दा पनि उसले पूर्ण रूपमा सबै कुरा चाहिँ कृषिमा लगानी गर्यो र अहिले एउटा छुट्टै विकासको मोडल उनीहरूले तयार गर्न सकेको छ होइन। यो समग्र रूपमा सबै कुराहरू ठिकै लाग्दछ र नेपालमा चाहिँ केही नयाँ गर्ने झुन्ड समूह विचारहरूलाई चाहिँ एउटा हिन्दू सामन्तवादी चिन्तनको कारणले गर्दाखेरि चाहिँ अरूलाई विकास हुनै दिन्न। किनभने त पार्टी र नेता चाहिँ चिया पसलसम्म हावी भएको देश हो नेपाल अहिले चाहिँ होइन। त्यस कारणले गर्दा नेपाल पहिला एकदम धनी थियो, कोरियालाई पनि खाना दिएको थियो, चामल प्रदान गरेको थियो भने पहिलाको अवस्था चाहिँ अलिक फरक नै थियो। किनभने सबै नेपालको चाहिँ उत्पादनशील समाज थियो होइन। जबदेखि चाहिँ तामा सुन खानीहरू, तामा विशेषतः फलाम खानीहरू नेपालमा बन्द गरियो चन्द्र शमशेरले, त्यस पछाडि चाहिँ नेपाल चाहिँ उद्योगति मतलब ओह्रालो लागेको कुरा हो। किन प्रोडक्टिभ नै भएन होइन। अब खन्नलाई आवश्यक पर्ने सामानहरू कोदालीदेखि सबै बाहिरबाट इम्पोर्ट गर्नुपर्ने भयो जस्तो अलिकति राख्नु चाहे। र अर्को कुरा चाहिँ हामी क्रिस्चियनहरूले, हामी सबैजना लगभग धेरैजना क्रिस्चियनहरू छौँ होला यहाँ, हामी क्रिस्चियनहरू पनि एउटा च्यालेन्जको रूपमा र चुनौतीको रूपमा मलाई चाहिँ अहिले दिनका दिन बल्झिरहेको कुरा के हो भने हामी विकासको मोडलको पनि कुरा
गर्छौँ, दार्शनिक पनि धेरै कुरा गरिरहेका छौँ। तर हामी के क्रुसिफाइड लाइफ भन्छ नि, यसोसँगै टाँसिएको जीवन जिउन सकेका छौँ कि छैनौँ त? त्यो अभियान हामीले जिउनु जरुरी छ कि हामी भित्र चाहिँ? किनभने हामी अहिले पनि मेरो निम्ति, भातको निम्ति, मेरो निम्ति भन्ने हामी पहिला सोध्छौँ होइन। अनि अघि हजुर सरले भनेको जस्तै भलन्टरी चाहिँ हामी जिउन सक्दैनौँ। भलन्टरी जबसम्म जिउन सक्दैनौँ तर मबाट चाहिँ हामी तयार हुन सक्दैन। अहिले पनि हामी धेरैजना यहाँ मध्ये म लगायत धेरै मान्छेहरू चाहिँ हामी संस्थाका लिडरहरू छौँ, संस्था चलाउने मानिसहरू छौँ, अथवा मेरो निम्ति चाहिँ म गाडी तयार गरेर हिँडेका मान्छेहरू छौँ। त्यस कारण भलिन्टरी हामीबाट हुन सक्दैन। त्यस कारण क्रुसिफाइड लाइफ जबसम्म जिँदैन, हामी प्राणको निम्ति, शरीरको निम्ति हामी जब बाँच्छौँ, मेरो श्रीमतीले गहना लगाएको मलाई मनपर्छ अनि मेरो श्रीमतीले गहना ल्याऊ भन्छु, त्यस कारणले परमेश्वरबाट हामी टाढा हुन्छौँ र विकासको मोडलहरू हाम्रो निम्ति पनि, मेरो निम्ति पनि त्यो गफ दिने कुरा मात्रै हुन्छ। त्यस कारण हामी क्रिस्चियनहरूले सुरु गर्ने अभियान चाहिँ कोरियाको मोडल पनि हामी एकदमै अहिले त नेपालमा चाहिँ 4 आना जमिन धितो राखेर आफै धितो बस्न जाने चलन चलेको छ नेपालमा होइन। त्यस कारणले गर्दा यो विषय चाहिँ एकदम गम्भीर विषय हो। हामी यो आफैलाई कति रूपमा नैतिकताको रूपमा बन्दकी राख्ने कुराहरू हामी आफूलाई बन्दकी राखेर देशमा विदेशमा श्रम गर्ने कुराहरूलाई रूपान्तरण गर्नलाई कसरी गर्न सक्छौँ। र राज्य चाहिँ एकदम कठोर छ होइन, राज्य एकदमै कठोर छ। त्यसकारण हामी सबैले चाहिँ सामाजिक रूपान्तरणको आवाज निकाल्यो भने समाज परिवर्तन हुन्छ। समाज जब परिवर्तन हुन्छ, राज्यले नचाहेर पनि, किनभने राज्यका राजनीतिक दलहरू समाजमै जानुपर्छ। अनि राज्य समाज जबसम्म हामी नयाँ जागरणका साथ होइन, कृषिमा भयो, चेतनामा भयो, शिक्षामा भयो, जब हामी जागरणको निम्ति हामी काम गर्न थाल्छौँ, देश चाहिँ त्यहाँबाट बिस्तारै गति लिन सक्छ र उनीहरूलाई बुझ्नलाई, त्यो चिन्तन चेन्ज गर्नलाई चाहिँ लाग्छ जस्तो लाग्छ। प्रश्न पनि यही हो, प्रश्न पनि भयो होला, यसबाट जन्मेका के प्रश्नहरू छ भने आन्सर दिनु। धेरै धन्यवाद। कमेन्टको रूपमा आयो, थपिएर आएको हो, धेरै खुसी लाग्यो। शम्भुजीले धेरै राम्रो किसिमको विचार प्रकट गर्नुभयो। हजुर नवराजी एकछिन रोकेर अरू साथीहरूको कमेन्ट लिएर अन्तिममा तपाईँले रेस्पोन्ड गर्नुभयो राम्रो होला, किनभने टाइम एकदमै गइसक्यो। प्रकाश गिरी तपाईँले प्रश्न गर्न खोज्नु भएको, भिडियो अन गरेर बोलिदिनु भयो भने राम्रो हुन्छ। ए हुन्छ, जयमसी फ्रम पोखरा, म प्रकाश गिरी। मेरो प्रश्न चाहिँ अब यो मोनार्की, डेमोक्रेसी, कम्युनिजम सबै फेल भएको देखियो। यसो हेर्दा नयाँ गाउँ अभियान बरु नेपालमा केही लागू गर्न सकियो भने राम्रो हुन्छ भन्ने खालको एउटा ग्लिम्स चाहिँ थाहा भयो। अनि मलाई डाक्टर साहबलाई सोध्न मन लाग्यो, एउटै मात्र एकदम टु द पोइन्ट प्रश्न के हो भने, कोरियामा चाहिँ उनीहरूले टप टु बटम त्यो स्ट्राटेजी, त्यो पोलिसी बनाएर लागे कि बटम टु टप गएर त्यो पोलिसीमा लागे? यो कुन मोडालिटीमा उनीहरू सफल भए? यति एउटा यो प्रश्न मात्रै होइन। हामीले चाहिँ यहाँ मन्त्री परिषदको अथवा माथि ती पोलिसी मेकिङका निकायहरूको चाहिँ हामीलाई अथोरिटी चाहिने, त्यो द्वारा मात्रै हामी त जनस्तरमा आउनुपर्ने हाम्रो एउटा चाहिँ त्यो सिस्टम छ भने त्यहाँ चाहिँ कस्तो लागू भएको थियो त्यो सफल अभियान हुँदा, त्यो चाहिँ जान्न मन लाग्यो। धन्यवाद। त्यो चाहिँ बटम टु अप, यो चाहिँ बटम टु अप, बटम अप हो। हजुर हजुर। अर्को यहाँ हाम्रो दिनेश श्रेष्ठजीको उहाँको पनि प्रश्न हो कि केही बुझिहालौँ, त्यसपछि तपाईँतिर फर्किन्छु। हुन्छ, जयमसी। म अलिकति बाहिर छु, डिस्टर्ब हुन्छ कि माफ गर्नुहोस्। म सुन्दै ट्राभलमा सुन्दै थिएँ कि म अलिकति जाउला पसाउन आइपुगेको छु। सानो मेरो कमेन्टै हो, मेरो प्रश्न होइन। आयोजकलाई धन्यवाद, जो गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ, किप इट अप। म क्रिस्चियन भएको कारणले म एउटा कुरामा के बिलिभ गर्छु भने, मेरो पर्सनल कन्भिक्सन कि परमेश्वरको वचनमा रूपान्तरणको शक्ति छ। गड्स वर्ड हैज ट्रान्सफर्म आवर लाइफ। म एकदमै स्ट्रङली, अनि हाम्रो आजको फेसिलिटेटर पनि यसलाई राम्रोसँग देख्नु भएको रहेछ। भले उहाँ क्रिस्चियन हो कि होइन मलाई थाहा भएन, तर एटलिस्ट उहाँले एकदमै क्रिस्चियनको जीवनद्वारा पनि प्रभावित हुनु भएको रहेछ। र इभन डाक्टर रामशरण महतो पनि त्यो कुरालाई गर्छ। युरोप होस् या दक्षिण कोरिया होस् या केरला होस्, हामी सबै मोडलमा हामी क्रिस्चियनको तर्फबाट विकास भएको पाउँदछौँ। तर एउटा कुरा मलाई आफूलाई लागेको, मैले आजको दिनहरूमा सिक्दै गरेको मेरो अनुभव र मैले प्र्याक्टिस गर्न खोजेको चाहिँ, हाम्रो ड्यारो मिलरले भन्नुहुन्छ आइडियाज हेभ कन्सिक्वेन्सेस होइन। जे विचार छ त्यसले परिणाम लिएर आउँछ है। हामीले जे विश्वास गर्छौँ त्यसले नै यसले रिजल्ट लिएर आउँछ। वाट वी बिलिभ इट म्याटर्स। त्यस कारणले गर्दा म के उत्साह दिन चाहन्छु भने, एउटा भनाइ पनि प्रसिद्ध छ, विकासको काममा लाग्नेहरूलाई परिवर्तन आफैबाट सुरुवात हुनुपर्छ।
निश्चित रूपमा पहिला हामी आफूले त्यो परिवर्तन सुरुवात गर्नु पर्यो एज अ क्रिस्चियन, एज अ इन्डिभिजुअल क्रिस्चियन। पहिला हामीले प्रभुको वचनद्वारा परिवर्तन भएर अनि त्यो कुरा परिवार अनि मण्डली हुँदै समाजमा लानुपर्छ जस्तो मलाई लाग्छ। धेरैचोटि हामी धेरै मोडलको कुरा गर्छौँ तर आफूलाई चाहिँ हामी हेर्दैनौँ। त्यस कारणले गर्दा हामी क्रिस्चियनहरू चाहिँ पहिला प्रभुको वचनबाट आफूलाई हेरेर, आफूलाई परिमार्जित गरेर, आफूलाई ट्रान्सफर्म गरेर अनि त्यसपछि सानै मोडल किन नहोस्, एकजनालाई किन नहोस्, एउटा परिवारलाई किन नहोस्, त्यहाँबाट चाहिँ प्रभाव पार्दै जानुपर्छ जस्तो लाग्छ। एउटा सानो उदाहरण मात्रै, मसँगै हामी आइजिएस सर, हामी बिबी सर, हामी एउटै कलेज पढेको, म पछि पढेको। त्यहाँ हामीसँगै पढ्दै गर्दा मेरो एकजना कोरियन साथी हुनुहुन्थ्यो। अनि आइजिएसएलमा तपाईँको पढाइको क्षेत्रमा हेर्नुभयो भने फिलिपिनो पछि नेपाल दोस्रो स्थानमा आउँछ पढाइको क्षेत्रमा। एकाडेमिक हिसाबले हामी नेपाली विद्यार्थी कम थिएन है। अनि एकचोटि भूकम्प गयो, भूकम्प गइसकेपछि मेरो कोरियन साथी आउनुभयो। अनि आइसकेपछि मैले एयरपोर्टमा पिकअप गरेँ अनि उहाँलाई मैले मेरो गाउँ लिएर गएँ। एक हप्ता बस्नुभयो। अनि एक दिन मलाई उहाँले के भन्नुभयो भने, दिनेश नगर, म एउटा कुरा भन्न चाहन्छु, तिमीहरू चाहिँ विकास नभएको चाहिँ अल्छी भएर रहेछ। तिमीहरूको घर अगाडिको फोहोर पनि सरकार ल्याएर फाल्देला भनेर आश गर्दो रहेछ। त्यो भनेपछि उसले हाँस्दै मलाई भन्यो, तर त्यो चाहिँ बिटर ट्रुथ, मलाई लाग्छ त्यो तितो सत्य। हामी धेरैचोटि ठुलो कुरा गर्छौँ तर अलिकति बाहिर गएर चाहिँ आफूलाई फाइदा छैन भने अरू काम चाहिँ हामी केही पनि गर्न खोज्दैनौँ। मलाई लाग्छ त्यो बाइबलले म्यान्डेट पनि होइन। छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, गलाती 5:14 भन्छ। यो आज्ञा पालन गर्यो भने समुच्च सबै बाइबलको आज्ञा हामीले पालन गर्छौँ। त्यस कारणले गर्दा म यही उत्साह दिन चाहन्छु, जो यो अभियानमा हुनुहुन्छ पहिला हामीले आफूबाट सुरुवात गरौँ। अलिकति हामीमा धार्मिकता भन्दा धर्मको प्रभाव बढ्दै गएको छ अनि हाम्रो संस्कृतिको प्रभाव भएको कारणले गर्दा हामी क्रिस्चियन हौ, तर हामीले परिवर्तन भएर देखाउनु भन्दा बाहिरको प्रभाव अहिले हामीमा परेको हामी मण्डलीभित्र हामीले देख्दै आइरहेका छौँ। इभन हाम्रो पार्टीमा हेऱ्यौँ भने एउटा पार्टी चाहिँ एउटा सिट ल्याएन, विभिन्न झगडाहरू भएको हामी देख्दै आएको तितो सत्य हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा पहिला हामी आफूबाट सुरुवात गरौँ, आफ्नो जीवनबाट लागू गरौँ र साँच्चै त्यो ट्रान्सफर्म लाइफको साथमा अगाडि बढौँ। निश्चित रूपमा ढिलो चाँडो एउटा आगोको झिल्का हो, यसले जब प्रभाव पार्छ हामीले धेरै ठुलो प्रभाव पार्न सक्छौँ। हस्, धन्यवाद। धन्यवाद धन्यवाद। नवराजनीतिर फर्केँ म। मात्र 1 मिनटमा तपाईँले आफ्नो अन्तिम रेस्पोन्स दिनु होला। होइन, नवराज सरलाई बोल्नुभन्दा अगाडि म एउटा सानो मेरो विचार राखिहालेँ। छोटो। अनि हामीले धेरै कुराहरू गर्छौँ कतिचोटि के, मैले एउटा कुरा चाहिँ हामीले धेरैवटा कुराहरू चाहिँ एक्सपोर्टेड कुराहरूलाई चाहिँ हेर्छौँ कि। म केही वर्ष अगाडि यो नेपाली फिल्म हेर्न भनेपछि म हलमा पस्थिनँ कि। कारण किन भन्दाखेरि आई डिन्ट सी द त्यो गड के त्यो मौलिकता चाहिँ मैले देखिनँ कि। कतिचोटि मैले संसारमा देखेका मान्छे जहाँ बढी पढालेखा हुन्छन् र मान्छे पढालेखा मान्छे अल्छी हुन्छन्। उनीहरूले व्यावहारिक काममा चाहिँ धेरै, उनीहरूले थ्योरिटिकल कुराहरू चाहिँ धेरै गर्ने तर व्यावहारिकतालाई चाहिँ नहेर्ने छ। अनि हामीले चाहिँ यदि कोरियाको मोडल हेर्ने हो भने कोरिया चाहिँ नर्थ कोरिया भन्दा फरक हो, कम्युनिस्ट भन्दा फरक, तर पनि उनीहरूको विकासको आधारमा चाहिँ कम्युनिजम चाहिँ हावी थियो। किनभने उनीहरूको सोचमा चाहिँ केही गर्नुपर्छ, ग्रुपले गर्नुपर्छ भन्ने सोच थियो क्या। अहिले पनि हामी चाहिँ चर्चको कुराहरू ल्याइरहेका छौँ, तर चर्चमा हामीले अगुवादेखि सबैले हेर्ने नि पहिला आफ्नो आफ्नो सुर दुना भन्छ नि, आफ्नो सुर्कने उस चाहिँ कसिरहेको हुन्छौँ भित्रबाट। अनि हामीले चाहिँ कुरा गरिरहेछौँ समूहलाई विकास गर्ने। समस्या के छ, तपाईँले मिनिस्ट्री नै हेर्नुहोस्, मिनिस्ट्री नै हेर्ने भने आफ्ना दाजुभाइ दिदी बहिनी सबैलाई हालिरहेछौँ हामीले। हामीले यो गतिले जान्छौँ भने हामीलाई चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ इन्डियाको पोलिटिक्सले प्रभाव पारेको छ। इन्डियाको पोलिटिक्स के हो त भन्दाखेरि आफ्नो लागि जे पनि गर होइन। त्यहाँ यति धेरै पढालेखा मान्छे हुन्छन्, तपाईँले चाहिँ बाटोमा सोध्नु भने तपाईँले यहाँ जाने बाटो कहाँ छ भनेर चाहिँ सोध्ने भने उनीहरूले चाहिँ राम्रो उत्तर दिन्न। हामी त्यो इन्फ्लुएन्समा छौँ र हामी चाहिँ अहिले नेपालको परिवेशमा के फिट छ भनेर हेर। यदि हामीले चाहिँ बाहिरको कुरालाई यहाँ लाद्न खोज्यौँ भने सम्भव चाहिँ देखिँदैन। हामीले शिक्षा लिने होला, अब सिद्धान्तको कुरा सिक्ने होला, तर हाम्रोलाई माटो सुहाउँदो कुरा चाहिँ के छ। अनि यो कुरालाई यदि हामीले हेर्छौँ भने बिब्लिकली पनि बिब्लिकली हाम्रो टिचिङ हेर्ने हो भने हाम्रो संसारमा सबैभन्दा राम्रो टिचिङ चाहिँ चर्चको छ। तर हामीले चाहिँ त्यसलाई आफ्नो जीवनमा कतिको उतारेछौँ भन्ने कुरा चाहिँ एकदम ठुलो छ। अहिले नै हेर्ने हो भने पनि अहिले यति धेरै राहतको कुराहरू आएको छ, धेरै मान्छेहरूले राम्रो काम गर्नुभएको छ, तर कतिजनाले त्यो राहत आफूले चिनेका जानेका मान्छे अनि जो छ तिनीहरूलाई बाँडिरहेछन् के। अनि यो मानसिकता जुन यो भाइ भतिजावादको यो मानसिकता छ, यसबाट चाहिँ विकास गर्नको लागि हाम्रो नयाँ प्याराडाइम सिफ्ट हुनु, हाम्रो सोच नै परिवर्तन हुनु पर्दछ।
र सोच परिवर्तन त्यही अघि हाम्रो के अरे सरले दिनेशजीले भन्नुभयो नि आइडिया हेज कन्सिक्वेन्सेस। यदि हाम्रो आइडियामा परिवर्तन आउँदैन भने अनि केही पनि फरक देखिँदैन। मैले त के भन्छु भन्दाखेरि हामी कतिजना क्रिस्चियनहरूले हामीले धेरैले राजनीतिको कुरा गरेका छौँ, तर हाम्रो चाहिँ राजनीतिक जुन संस्कार छ, ब्याकग्राउन्ड पृष्ठभूमि छ, अझै पनि अहिलेका नेताहरूले जे गरिरहेछन् त्यही गर्ने चाहिँ हाम्रो सोच छ। यदि म त्यहाँ पुगेँ भने त्यो नेताले जस्तै यतिवटा चाहिँ घर कमाउँछु, यतिवटा जग्गा जमिन जोड्छु, यतिवटा उस गर्छु भने यदि त्यही सोचले हामी ग्रसित हुन्छौँ भने नयाँ कुरा हामीले नयाँ आइडिया हामीले हाम्रो देशलाई दिन सक्दैनौँ। त्यसै कारणले धन्यवाद सिलासजी, धन्यवाद। हामीसँग थुप्रै आइडियाहरू छन्, उकुस मुकुस छन्, धेरै व्यक्त गर्न चाहँदैछौँ हामी, तर टुङ्गाउनु पर्छ, हामीलाई समयले धेरै छोडिसक्यो। 1.5 घन्टा भनेको 2 घन्टा कटिसक्यौँ, त्यसकारण पनि अहिले रोक्न पर्ने भयो। म नवराजतिर फर्केँ, छोटो गरी तपाईँले भन्नु होला, त्यसपछि एउटा एनाउन्समेन्ट छ अनि अगाडि बढ्ने। ल हुन्छ। सिलासजी अनि स्वागत योग्य छ। वास्तवमा हामी आफै नै कोरियाको मोडल भनेको कोरियाले विश्वलाई दिएको मोडल हो, उसले चाहिँ कोरियाको हुबहु कहीँ लागू गर्नुपर्छ भन्ने भन्दैन। भन्नाले नेपालभित्र नै पनि चितवनमा कुनै विकासको काम गरिन्छ भने चितवनको त्यहाँको रहन सहन, त्यहाँको धरातल, त्यहाँको वस्तुस्थितिलाई आधार बनाएर मात्रै त्यसको दिगो विकास चाहिँ त्यसमा मात्रै निहित हुन्छ भन्ने कुरो हो। मुख्य गरी के हो भने तपाईँ हामीले पनि केही होला नि, क्रिस्चियनिटीभित्र पनि कोही मान्छेहरू धन सम्पत्ति धेरै भएका यताउति छन् होला, त्यो छुट्टै कुरो हो। तर नेपालभित्र पनि गाउँका मण्डलीहरूमा गयौँ भने नेपालमा ठुलो रिभाइभल आएको छ। नेपालको गाउँकै मण्डलीले एउटा मण्डलीबाट उठाएको भेटीले अर्को मण्डली बनाएको घटना पनि छ। यो हिसाबले हेर्दाखेरि भूकम्प होस् अथवा अहिलेकै परिस्थिति होस्, यस्तो बेलामा पनि आफ्नो मण्डलीभित्रका धेरै मानिसहरूलाई राहत दिइरहेको यस्ता किसिमका घटनाहरू पनि छन्। अनि कतिपय फेरि क्रिस्चियन सोसाइटीभित्र नै पनि अहिले कोही पर्यटन व्यवसाय गरिरहेका के गरिरहेका मान्छेहरू धेरै टाट पल्टेको घटना पनि छ। र त्यसले गर्दाखेरि यो कस्तो भन्दा एकले अर्कालाई सहायता गर्ने सिस्टम चाहिँ नेपालमा अझै बढिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो बिस्तारै खारिँदै जाने कुरो हो, त्यसले गर्दाखेरि खारिँदै जान्छ, समाज चाहिँ त्यसरी नै बढ्दै बढ्दै जान्छ भन्ने कुरो हो। हामी बिब्लिकल्ली चाहिँ आफ्नो केही कुरामा एकदम ठोस रूपले अगाडि बढ्नै पर्छ। हामीसित त अगापै लभ हुने हो। त्यसले गर्दाखेरि हामीले ठोस किसिमले आत्मिक रूपले अगाडि बढेका छौँ भने त्यसलाई चाहिँ अरूले अनुसरण गर्छन्। हामी विचलित हुनु हुँदैन जस्तो लाग्छ मलाई। सबै साथीहरूलाई धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। मेरो कुराहरू यति नै राखेँ। बिपीजी धन्यवाद। हजुर, तपाईँले अन्त्य गरिदिनुहोस्। बिपी दाजु प्रार्थना गर्ने होला नि त। अब बिपीजी जानु भइसक्यो कि जस्तो लाग्यो होइन त? हुन्छ, म छु है, एकैछिन म्युट आउनु भएको छ। ल नवराजजीको कुरा गर्दाखेरि अहिले उहाँको कुराबाट हामीले चिन्छौँ उहाँ चाहिँ क्रिस्चियन हो, कमिटेड फलोवर अफ क्राइस्ट। लामो समयसम्म बाहिर भएको कारणले गर्दा हामीले त्यति नचिनेको मात्रै, तर धेरै मान्छेहरूले उहाँलाई चिन्छौँ। पास्टर मोक्सानी म उहाँ कोरिया बसेको कारणले गर्दा भनेको मोक्सानी। धेरै धन्यवाद। यहाँहरूका थुप्रै विचारहरू पनि थिए होला, हामीले सुन्न पाउँथ्यौँ होला, मौका भइदिएको भए। हामी अलिकति क्रस गऱ्यौँ। अर्को हप्ता एनाउन्समेन्ट है, अर्को हप्ता हामी कानुनसँग केन्द्रित कुरा गर्छौँ। नेपालमा कानुनको विकास कसरी भएर आयो, खास गरी माइनोरिटी राइट्सका सवालमा हामी क्रिस्चियनहरू र अल्पसङ्ख्यक अन्य धार्मिक समुदाय वा वर्गीय के अरे जातीय धार्मिक वर्ग लगायतका समुदायहरूसँग नेपालको कानुनको परिस्थिति के कस्तो छ, कसरी डेभलप हुँदै आयो र अहिलेसम्म के अवस्था छ, आउँदा दिनहरूमा के हुन सक्छ भन्ने प्रक्षेपण सहितका प्रस्तुति आउँदैछ। एकजना कानुनविदलाई मैले पहिल्यै कन्ट्याक्ट गरिसकेको छु।
र अघिको सहमति अनुसार हाम्रो यो ग्रुपको नाम चाहिँ परिवर्तन हुन्छ, ओपन पोलिटिकल फोरम होइन, अर्को केही नाममा आउँछ। तपाईँको सल्लाह सुझाव आयो भने धेरै राम्रो हुने थियो। अहिले हामी छुट्न लागिराखेका छौँ, प्रार्थना गरेर छुटौँ। हामी सबै क्रिस्चियन छौँ, आत्तिनु पर्दैन, हामी प्राय क्रिस्चियन नै छौँ यहाँ। त्यसकारण अब अरू साथीहरू हुनुहुन्छ भने पनि हामीसँग प्रार्थना गर्न उहाँलाई आपत्ति छैन। त्यसरी भनौँ। पास्टर जोसेफ सोरेन, तपाईँ यहीँ हुनुहुन्छ? तपाईँको भिडियो अफ छ। हजुर प्लिज तपाईँद्वारा प्रार्थना गरेर छुट्ने विचार गरियो। धन्यवाद बिपी सर र नवराज सरलाई राम्रो टिचिङ र आज यो मौका दिनुभएको लागि। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान अति महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। साँच्चीकै तपाईँले हामी यो देशको विभिन्न ठाउँका तपाईँको अगुवा दास छोराछोरीलाई यसरी भेटघाट गर्न मौका दिने हुनुहुन्छ, त्यसको लागि धन्यवाद दिँदछौँ। हामी बिन्ती र प्रार्थना गर्दछौँ प्रभु, हाम्रो यस समसामयिक विषय उप हामी मण्डलका अगुवा र यस देशका नागरिकको हैसियतले हामी सधैँ यस देशको लागि चिन्तित भएमा हामी प्रार्थना गर्दै बिन्ती चढाउँदछौँ, ताकि हामी यो देशको लागि केही गर्न सकेका हौँ। हामी भएको कमी कमजोरी हटाउनुहोस्। हामी बिन्ती प्रार्थना गर्दै सङ्क्रमण कालमा हामीलाई सुरक्षित साथ राख्नुहोस्, ताकि हामी तपाईँको छोराछोरीबाट हुनुपर्ने कार्यहरू, सहायताहरू, राहतहरू हामी राम्रोसँग गर्न सकेका हौँ। हामी बिन्ती प्रार्थना गर्दछौँ जुन प्रकारको विभेद हामीसँग भएको छ, हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु, यो विभेदको नीतिहरू, यो विभेद कार्यहरू यस देशबाट हटिजाओस्, ताकि हामी तपाईँको छोराछोरीले पनि यस देशमा समान अधिकार पाउन सकेको गर्न सकेको, ताकि यो देशमा समानुपातिक रूपमा विकासमा अगाडि बढ्न सकेको होस्। हरेक कुरो तपाईँको हातमा सुम्पर्दछ। आउँदो दिनहरूमा यसरी हामी भेटघाट गर्दै धेरै कुराहरूमा छलफल गर्दै सिक्ने र सिकाउने र विभिन्न कार्यहरूको आदान प्रदान गर्ने मौका दिनुहोस् भनेर बिन्ती र प्रार्थना गर्दछौँ। हरेक कुरो र हरेकलाई तपाईँको हातमा सुम्पर्दै छोटो बिन्ती मान्दछु, उद्धारकर्ता यीशुको नाममा सुध ग्रहण गर्नुहोस्। आमेन। जाँदै हामीले आज जे सुन्यौँ त्यो सुन्नका लागि होइन, सिक्नका लागि। हाम्रा चिया गफहरूमा अमेरिका जापानको विकासको गफ गर्नेहरूको कमी छैन। देशमा धेरै छन् त्यस्ता गफ चुट्नेहरू, कहाँ जापानमा विकास भयो अनि अमेरिकामा भनेर, तर आफ्नो घरको विकास गर्न हामी चुकिराखेका छौँ। त्यस्तै नहोस् हाम्रो कार्यक्रम, हामी यसलाई निरन्तर अगाडि बढाउन सकौँ। अर्को हप्ता हामी कानुनमा केन्द्रित अल्पसङ्ख्यक समुदायको हक अधिकारमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। यहाँहरू सबैजनालाई सहभागिताको निम्ति हार्दिक धन्यवाद। जय मसीह, सालोम। जय मसीह। बाई बाई। थ्याङ्क यू, सलोम, थ्याङ्क यू।